हिन्दू फिलोसफीको सबैभन्दा महत्त्वपूर्ण मान्यता के हो भन्दाखेरि यो ऋषि गौतमले प्रतिपादन गरेको विज्ञान तथा तर्कशास्त्रलाई हेर्ने हो भने न्याय कसरी गरिन्छ भन्ने कुरामा बडा सूत्रबद्ध फिलोसफी छ। उनी के भन्छन् भन्दाखेरि प्रत्यक्ष पर्सेप्सन, पहिलो न्याय आँखाले प्रत्यक्ष जसले देखेको छ त्यसले देखेको आधारमा गर्नुपर्छ। त्यसैले आई विटनेस सबैभन्दा महत्त्वपूर्ण प्रमाण हो र यस अन्तर्गत चाहिँ तीनवटा माध्यमहरूको प्रयोग गरिन्छ भन्दै उनी के भन्छन् भने लौकिक अर्डिनरी मिन्सहरू प्रयोग गर्नुपर्छ। भनेको मतलब जो देखिएको छ, रगत छ, ढुङ्गो छ, खुकुरी छ, जो लौकिक वस्तु हो अपराधमा प्रयोग भएको त्यसलाई कलेक्सन गर्नुपर्छ र त्यसको आधारबाट निष्कर्ष निकाल्नुपर्छ भन्छ। दोस्रो निर्विकल्प इनडिटर्मिनेट तर्कको कुरो गर्नुपर्छ, ती वस्तुहरूबाट तर्कको कुरो गर्नुपर्छ र अर्को चाहिँ एक्स्ट्रा अर्डिनरी प्रमाणहरू खोज्नुपर्छ। तीनटा चिजबाट गर्नुपर्छ भन्छन्। दोस्रोमा यदि प्रत्यक्षबाट लौकिक वस्तुहरू आई विटनेस र तार्किक ढङ्गबाट तपाईले चाहिँ तार्किक कानुनका विषयवस्तुहरूलाई प्रयोग गरेर न्याय गर्न सक्ने स्थिति रहेन भने दोस्रोमा त्यहाँ जाँदाखेरि तपाईले इन्फरेन्स अनुमानको प्रयोग गर्नुपर्छ र इन्फरेन्स प्रयोग गर्दाखेरि मूल रूपमा उसको स्टेटमेन्टलाई हेर्नुपर्छ। पहिलो कुरो प्रतिज्ञा भन्छ संस्कृतमा, उसको स्टेटमेन्टलाई हेर्नुपर्छ अनि त्यो स्टेटमेन्ट सँगसँगै रिजन कारणलाई हेर्नुपर्छ र त्यस्तै मुद्दामा अगाडि के भएको थियो भन्ने उदाहरणलाई हेर्नुपर्छ र त्योसँग सम्बद्ध अन्य कुनै तथ्यहरू छन् भने ती तथ्यलाई हेर्नुपर्छ भन्छ र अनि मात्रै कन्क्लुजनमा पुग्नुपर्छ भन्ने बडा सटिक होल थ्योरी। न्यायशास्त्र भनेको करिब 1000 पेजको न्याय कसरी गर्नुपर्छ भन्ने हाम्रोमा फिलोसफी छ। त्यो फिलोसफीको किताब यहाँले अहिलेसम्म देख्नु भएको छैन होला। त्यो फिलोसफीले के भन्छ त? अब म तपाईहरुलाई अलिकति यो बारेमा राखौँ। यो बारेमा एक दुईवटा कुरा राखेपछि मैले कमेन्ट गर्नुपर्ने स्थिति छैन। प्रणाली यी कानुन प्रणालीका करिब आधा भन्दा बढी चीज चाहिँ मैले तपाईलाई भनेका कुरा पल्टाएर मुन्दुममा हेर्नुभयो भने एक्ज्याक्टली त्यही रिपिटिसन छ। जस्तो एउटा के भन्छ भन्दाखेरि उदार चरितानम तु वसुदैव कुटुम्बकम। के भने हो? उदार भावना भएका मानिसका लागि संसारका सबै मानिस एउटै परिवारका सदस्य हुन्। यसमा केही रङ छ? यसमा केही गल्ती छ? यो संस्कृत पढ्नु नपार्नु? एउटा थ्योरी, 19 वटा थ्योरी छन् हिन्दू फिलोसफीमा। एउटा यो आत्मानम प्रतिकूलानि परेशान न समाचरेत। अरूले गरेको जुन व्यवहार आफूलाई मन पर्दैन त्यही व्यवहार अरूलाई पनि गर्नु हुँदैन। यसमा व्याख्या आवश्यक छ? कुहिरेका थ्योरी यस्ता छन् भने बताउनु होला। तेस्रो कृणवन्तो विश्वमार्यम। आर्यको अर्थ कुलीनता वा अरूभन्दा उच्चता वा भिन्न नस्ल जाति होइन। आर्यको अर्थ सभ्य सुसंस्कृत र शिष्टता। हरेक व्यक्ति जो शिष्ट छ, जो सुसंस्कृत छ त्यो आफै आर्य हो। त्यसैले आर्य जात होइन। ऋग्वेदमा लेखेको कुरो, ऋग्वेदमा लेखेको छ, यो पढ्नुभयो हुन्छ। मित्रस्य चक्षुषा समीक्षामय। एकता र मित्रता नै सामाजिक एकबद्धता र सहिष्णुताका आधार हुन्। कसको थ्योरी रहेछ यो? अघि मैले पढाएँ लिएन्दुगीको, त्यो ऋग्वेदमा लेखेको छ यो। ओके, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख सम्भाविता। एकजना मात्र होइन, सबै सुखी हुनुपर्छ, सबै निरोगी हुनुपर्छ, कोही पनि दुःखी हुनु हुँदैन। यही सिद्धान्तलाई पश्चिमी कानुनशास्त्रमा वितरित न्याय डिस्ट्रिब्युटिभ जस्टिस भन्यो। यदि समाजलाई डिस्ट्रिब्युटिभ जस्टिसको दायराभित्र ल्याउन सकिएन भने गरिबले धनीलाई मार्छ अनि धेरै श्रीमतीमाथि अन्याय गरियो भने श्रीमतीले श्रीमानलाई पनि ठटाउँछन्। त्यसैले इक्वालिटी, डिस्ट्रिब्युटिभ जस्टिस, दिस इज अनदर प्रिन्सिपल। अब अस्मा कमिन्द्र मृत्यु ते सोमो बहिष्टो अन्तम अस्मान राहे महे हिनु। ऋग्वेदको 30 राजा व्यक्ति विशेष होइन। यहाँ राजा भने शासक बुझ्नु होला। जनताको सुखको व्यवस्थापन गर्ने राज्यको नेता राजा हो। उसले राज्यको सम्पत्तिलाई जनताको सम्पत्तिको रूपमा संरक्षण गर्ने कर्तव्य बोकेको हुन्छ। उसको सम्पत्ति होइन। तर रोमन लले चाहिँ के भन्यो? the king is the god, therefore people should be subjected to the king. त्यसैले
यहीँबाट सायद कानुनी शासनको सिद्धान्त जन्मियो होला। यतै महिर स्वराज्य, राज्यको आवश्यकता जनताका लागि अपरिहार्य हुन्छ। राज्यको अभावमा समाजको सुरक्षा व्यवस्था ध्वस्त हुन्छ र जनताको स्वतन्त्रता कुण्ठित हुन्छ। हाम्रा बारका साथीहरूलाई लगेर यो सुनाइदिनु होला। राज्य रहेन भने के हुने रहेछ? अदालतको स्वतन्त्रता रहेन रहेछ। त्यसैले तसर्थ सबै जनताले साझा सहभागिताबाट राज्यलाई विकसित बनाउनुपर्छ। त्यसैले सबै मिलेर स्वराज्यको लागि काम गरौँ भन्ने ऋग्वेदको यस मन्त्रले लोकतन्त्रको सिद्धान्त प्रतिपादन गरेछ। सबै मिलौँ र स्वराज्य निर्माण गरौँ। ओके, समानम व सजात्यम समानो बन्धु रसबिना अन्ति सदयुतु वामम, न्यायमा कसैलाई भेदभाव गर्नु हुँदैन। अब चाहिँ क्रिमिनल जस्टिसको पार्टमा छिरेँ म। न्यायमा कसैलाई भेदभाव गर्नु हुँदैन, राजाका लागि सबै जनता बराबर छन्। त्यसैले त्यो पाटनको त्यो ढुङ्गामा लेखेको कुरो गएर हेर्नु होला। जयप्रकाश मल्लले के लेखेको छ भन्दाखेरि अपराध गर्ने राजकुमारी र अपराध गर्ने राजा राजकुमार पनि उत्तिकै सजायका भागीदार हुन्छन् लेखेको छ। त्यसैले न्यायमा भेदभाव हुन सक्दैन। दिस इज फन्डामेन्टल प्रिन्सिपल अफ इस्टर्न फिलोसफी। धर्म एवं हतो हन्ति धर्मो रक्षति रक्षते। यहाँ धर्म भने पशुपति गएर टीका लाउने नबुझ्नु होला। धर्म भने यहाँ न्याय भने। धर्म नै कानुन हो। जुन कानुन अरबी भाषाबाट आयो त्यो धर्म जस्तो सूक्ष्म होइन। धर्म सम्पूर्ण सिद्धान्त, अवधारणा वा मान्यताको अन्त सत्य हो। धर्मको परिपालना न त सिद्धान्तको अस्तित्व सम्भव छ र त्यसैले हिन्दू दर्शनमा यावत नियम विनियम ऐन र आदेशलाई पनि धर्मकै नामबाट चिनिएको छ। यो मैले लेखेको होइन, यो चाहिँ एउटा ब्रिटिस लेखकले जसले मनुस्मृति ट्रान्सलेसन गर्यो अङ्ग्रेजीमा, उसको इन्ट्रोडक्सनमा यो लेखेको छ। यो सबै चिजको अन्तर्निहित शक्ति भने धर्म हो। नैतिकता, कानुन, नियम र त्यो सबैको भन्ने अर्थमा। सुख वाञ्छित सर्वैः तच्च धर्म समुन्दवम तुष्मार्धम सदा कार्य सर्ववर्णे प्रयत्न। त यो अक्षय स्मृतिमा लेखिएको कुरो। हरेक व्यक्ति आफ्नो विकास र समृद्धि चाहन्छ अरे। उसले सुखको खोजी गर्छ। संसारमा सुख नचाहने कोही छ? कोही हुनुहुन्छ? सबै हुनुहुन्छ। त्यसैले तिनीहरूकै सुखका लागि धर्म जन्मिएको हो। अर्थात् कानुन आम मानिसका लागि चाहिने वस्तु हो, कानुनको लागि मानिस होइन। हामीले के हेर्यौँ वेस्टर्न लिगल सिस्टममा? द इन्डिभिजुअल इज फर ल बट नट द ल फर इन्डिभिजुअल। त्यसैले अस्टिनको थ्योरी के आयो? ल इज द कमान्ड अफ सोभरेन। आजभन्दा 2600 वर्ष अगाडि चाहिँ कानुन चाहिँ मान्छेका लागि हो, मान्छे चाहिँ कानुनका लागि होइन भन्ने दर्शन यहाँ आयो। त्यसैले कानुन, यसको तात्पर्य चाहिँ के भने कानुन एवं राज्यको छुट्टै अलग्गै उद्देश्य वा लक्ष्य हुँदैन। कानुनले जनताको उद्देश्य वा लक्ष्य बोकेको हुन्छ। सो द ल इज त्यो ल जो जनता लक्षित र जनताप्रति लक्षित छ, त्यो कानुन चाहिँ कानुन हो। त्यो जनतालाई दमन गर्ने कानुन होइन। आवेदन समय कार्य मात्रम लिखित प्रत्याथिनो ग्रहत सभासादि विशिष्ट लिख्यते इति विशेषतः भाषा प्रतिज्ञा पक्ष इति नथोरन्तम यज्ञ मिताक्षरा। यज्ञवल्लभ मिताक्षरा कमेन्ट्रीमा लेख्या। न्यायको कार्यवादी वा कार्यविधि परिभाषित हुनुपर्छ अरे। प्राचीन कानुनविदहरूले न्यायको कार्यविधिलाई प्रतिज्ञा, भाषापद यो भनेको पहिला फिराद हाल्नुपर्छ अरे। उत्तरपद प्रत्युत्तर हाल्नुपर्छ अरे। अनि क्रियापद साक्षी र प्रमाण परीक्षण गर्नुपर्छ अरे। त्यसपछि साध्य सिद्धि निर्णय गर्नुपर्छ अरे। भनेपछि न्यायका 4 खण्ड छन्। पहिला दाबी, त्यसपछि प्रतिवाद, त्यसपछि प्रमाणको विश्लेषण, त्यसपछि निर्णय। 4 खण्डमा विभाजित गरेका छन्। कानुनविद यज्ञवल्क्यले यी 4वटा कार्यविधिको खण्ड पूरा गरेर मात्र न्याय सम्पादन गर्नुपर्छ भनी उल्लेख गरेका छन्। यसबाट के स्थापित हुन्छ भने कानुनले तोकेको कार्यविधिको पालना, ड्यू प्रोसेस अफ लको अवधारणा हिन्दू कानुन प्रणालीले 16 शताब्दी अर्थात् 2000 वर्ष पहिला नै स्थापित गरेको हो। यस व्यवस्थाले प्रमाणको ख्याल नगरी मनले चिताए बमोजिम निर्णय गर्ने प्रक्रियालाई निषेध गरेको छ। ब्रह्म न्याय भनेको आँखा चिम्लिएर न्याय दिने प्रणाली होइन। ब्रह्म भनेको ज्ञान हो। अथवा कार्यविधिको पालना गर्दै प्रमाणहरूको सूक्ष्म विश्लेषण गरेर तर्काधारको सहयोगले तथ्यधारमा पुग्ने प्रणाली न्यायको वास्तविक स्वरूप हो।
ज्ञानका आधारमा तर्कद्वारा पुष्टि भएको न्याय ब्रह्म न्याय। त्यसैले हामीले ब्रह्म न्याय गर्न नसक्दा यो हो। हामीले अहिलेसम्म ब्रह्म न्याय भने के बुझेछौँ? ओके, गहनत्ववाद विवादानम सामर्थ्यत स्मृतेरपि ऋणादिषु हरेत कालम कामम तत्त्वबुमुत्सया। नारदले भनेको मानिसको स्मरण शक्ति क्षय हुँदै जान्छ जसरी हामीलाई निन्द्रा लाग्छ, यसबाट प्रमाणहरू नष्ट हुन्छन् अरे। जब मानिसको स्मरण शक्ति क्षय हुँदै जान्छ, बिस्तारै बिस्तारै मान्छेले बिर्सदै जान्छ, यसबाट प्रमाणहरू नष्ट हुन थाल्छन्। अत न्याय छिटो र छरितो हुनुपर्छ अरे। खास गरी ऋण लेनदेनका विवादहरू तुरुन्त टुङ्ग्याउनुपर्छ अरे। लामो समयले जटिलता थप गर्छ अरे। यसबाट ढिलो न्याय दिनु नदिनु जस्तै हो भनेर नारदले भनेका छन्। त्यसकारण न्यायलाई जति ढिलो गर्यो 23 वर्षमा दिने न्याय के न्याय होला, हैन? त्यसपछि अर्को छ, कितु राजा विशेषेण सो धर्मनुरक्षता मनुष्य चित्त वैचित्र्यात परीक्षा साधो साधुता। यो पनि नारदले भने मानिसको मनोवृत्ति वा दोषी मनसायले अपराध गरेको हो वा होइन जाँच गर्नुपर्छ अरे। माधव सरले के भन्दै होला? इन्टेन्सन र एक्टर्स रियस दुईटै हेर्नुपर्छ। अपराधिक घटना परिबन्ध अनजान वा मनसाय प्रेरित भएको हुन सक्दछ। अपराधिक घटना हेर्नुहोस् है, यहाँ के भन्छ? परिबन्ध अनजान वा मनसाय प्रेरित भई गरेको हुन सक्छ। तसर्थ न्यायकर्ताले न्याय घोषणा गर्नु पहिला मनोवृत्तिको विश्लेषण गर्नु पर्दछ भन्ने यो सिद्धान्त अपराध कार्य एक्टस रियस र मनसाय मेनश्रियबाट निर्माण हुन्छ। अब अर्को त्यस्तै, प्रमाणै वस्तु परीक्षणम न्याय। वस्तुहरूको परीक्षण गर्ने कार्य नै न्याय हो। त्यसैले साक्षीको बकपत्रबाट होइन, वस्तुको परीक्षण गर्नुपर्छ। यस भनाइबाट न्याय आत्मपरक निर्णय होइन, प्रमाणहरूद्वारा सत्य स्थापित गर्नु न्याय हो भन्ने स्पष्ट देखिन्छ। अत न्याय विज्ञानका सिद्धान्तहरूबाट मार्ग निर्देशित वस्तुवादी प्रक्रिया हो भन्ने सिद्धान्त हिन्दू कानुन प्रणालीमा स्थापित रहेको छ। यस्मिन् देशे निषिद्धन्ति विप्रा वेद विदत्रय राजास्य अधिकृतो विद्वान ब्राह्मणस्तम सभाबिन्दु। तीनजना, अब हेर्नुहोस् यहाँ बडा इम्पोर्टेन्ट, तीनजना विदहरू र राजा एवं विद्वान ब्राह्मण समेतका व्यक्तिबाट न्याय सभाको इजलास हुन्छ भनेपछि कतिजना चाहिने छ? 5 जना। राजा बेन्चमा बस्न पनि सक्छ, नबस्न पनि सक्छ, तर एउटा विद्वान ब्राह्मण भनेको जुरिस्ट बस्नु पर्दो रहेछ, अनि 3 जना विद्वानहरू बस्नु पर्दो रहेछ जो अहिले स्क्यान्डिनेभियामा हुन्छ। ओके, यस कुनैले न्यायको निरूपण एकजना व्यक्तिबाट मात्र हुन सक्दैन भन्ने कुरा स्पष्ट छ। कहाँबाट हामीले एकजना न्यायाधीशले फ्याक्ट र सजाय दुईटै निर्णय गर्ने सिस्टम हामीले ल्याएको होला? अब अहिले हामी गतिला कुरा छोड्ने र समाप्त पार्ने अनि न्याय भएन भनेर कराउने। यसै कारण प्राचीन एवं मध्यकालीन नेपालमा न्यायको इजलासमा कम्तीमा 3 जनाबाट गठन हुने प्रचलन थियो। नेपाल एकीकरण भएपछिको समयमा पनि गोर्खा अदालत र नुवाकोट सदर अदालतमा 3 जना न्यायाधीश रहने प्रचलन थियो। वर्तमान न्यायिक प्रणाली प्रक्रियामाथि आम मानिस किन भरोसा छैन भन्ने कुरा यसैबाट स्पष्ट हुन्छ। जुन व्यवस्था स्वयंमा त्रुटिपूर्ण छ, यसबाट औचित्यपूर्ण परिणाम कसरी निश्चित हुन सक्छ? इट्स भेरी इम्पोर्टेन्ट। जाति जान पञ्चा धर्म श्रेणी धर्माश्च धर्मवित्त समीक्षा कुल धर्माश्च स्वधर्म प्रतिपादयते। के भन्छ भने प्रत्येक जातिका आफ्ना कुल धर्म वा परम्परा हुन्छन्। अत ती कुल धर्मको आधारमा न्याय निरूपण गर्नुपर्छ। यसले दुईटा थ्योरी, सेरिग्नीको थ्योरी पनि यसैले बोल्छ। अनि न्यायमा हरेक जातिका प्रमाणहरू र उनीहरूका संस्कृतिहरू आफ्ना हुन्छन्, त्यहाँबाट धर्म ग्रहण गर्नुपर्छ, त्यसलाई ग्रहण गर्नुपर्छ पनि यसैले भन्छ। धर्मशास्त्रहरू सामान्य कानुन हुन् र सो धर्मका नियमहरू विशिष्ट कानुन हुन् भन्ने कुरा यसबाट स्थापित हुन्छ। आम प्रयोग हुने न्याय प्रणाली जुन धर्म हो त्यो चाहिँ सामान्य कानुन हो, तर प्रत्येक जाति भित्रका प्रथाहरू चाहिँ विशेष कानुन हुन्। त्यसैले विशेष कानुन लाग्ने ठाउँमा विशेष कानुनको प्रयोग गर्नुपर्छ भन्ने पनि यसले भन्छ। संदिग्धार्थ स्वतन्त्रयो साधयदश्च निष्पतेत न चाहुतो वेद किञ्चिदिनो दण्डाश्चय स्मृत। अझै त्यति पढ्न आइसकेको छैन, भर्खर पढ्दैछु।
दण्ड व्यवस्था प्रभावकारी भएन भने अपराधी वा संदिग्ध व्यक्ति स्वतन्त्र भएर हिँड्न थाल्छ। संक्रमणकालीन न्याय भने के हो? सम्पत्ति हडप्न थाल्छ र जरिवाना समेत तिर्न छोड्छ। यसै अवस्थालाई दण्डहीनता इम्प्युनिटी भने होला। आगम प्रथमं कार्यो व्यवहारणं तत चिकित्सा निर्णयश्चैव दर्शनम स्याच्युतविर्दम। नारद, न्यायकर्ताले पहिलो कार्य कानुन व्यवहारको बारेमा दृष्टि पुर्याउनु पर्छ। विवाद परेपछि त्यस सम्बन्धी कानुनको अध्ययन गर्नुपर्छ। त्यसपछि विद्वानहरूको बहस सुन्नुपर्छ। चिकित्सालाई बहस भनेको रहेछ, चिरफार गर्ने भएको हुनाले चिकित्सा भनेको रहेछ। यो चाहिँ कानुनको शब्द रहेछ। पछि डाक्टरहरूले लगेर यसलाई चिरफारमा प्रयोग गरेर चिकित्सा भनेछन्। त्यसताका यसलाई चिकित्सा भनिएको छ। त्यसपछि निर्णय दिनुपर्छ, अर्थात् न्यायिक सुनवाईका 4 प्रक्रिया घोषित छन्। 1. आगम, मुद्दाको विषय। सर्वप्रथम मुद्दाको विषय पहिचान गर्नुपर्छ, यो तथ्य निर्धारणको प्रक्रिया हो। ख. व्यवहार पद, यो लिखित रूपमा आएको प्रतिक्रिया प्रतिवाद हो। ग. वादी र प्रतिवादीको दाबी केलाइसकेपछि विद्वानको तर्क सुन्नुपर्छ, यसलाई चिकित्सा भनिन्छ। र घ. निर्णय त्यसपछि घोषित हुन्छ। यसबाट के देखिन्छ भने आगमन भनेको दाबीको प्रवेश हो। वादी प्रवेश भएपछि प्रतिवाद र प्रमाणहरू सङ्कलन हुन जान्छन्, जसलाई व्यवहार भनिन्छ। दाबीलाई व्यवहारमा जाँचेर अध्ययन गर्दै विचार प्रस्तुत गर्ने कार्य चिकित्सा हो, अर्थात् चिरफार हो। यसमा आधारित भई न्याय घोषणा हुन्छ। न्याय न्यायाधीशको मनोचाहना होइन, न्यायाधीशले घोषणा गरेको गरेकाले न्याय भएको होइन। न्यायको तत्त्व बुझी न्याय घोषणा गर्ने भएबाट घोषणाकर्तालाई चाहिँ न्यायाधीश भनिएको हो। न्यायाधीशले घोषणा गरिदिएर न्याय भएको होइन। न्याय गर्न जान्ने भएर उसलाई न्यायमा आधीश भएको हुनाले न्यायाधीश भनिएको हो। अब विज्ञायते अपराधिता पुरुषम पितृनम्यति प्रतिचिन गच्छति उत्तमम वशिष्ठ। दाजुभाइ नरहेका अवस्थामा छोरी नै छोरा हुन्, त्यसैले दाजुभाइले पाउने सबै हक उनै छोरीको हुन्छ पनि भने रहेछ। ओके, सो यसबाट मैले तपाईँ माधव सरले भने व्याख्या गर्नुपर्ने कुरा के भन्दाखेरि हामी कहाँ न्यायका सिद्धान्तहरूको अभाव भएर हामीले बाहिरबाट ल्याउनु पर्ने होइन। हामी कहाँमा पाश्चात्य जुरिस्प्रुडेन्सको आगमन भनेको हाम्रो सिस्टमको विस्थापन हो। हाम्रो सिस्टमले वर्क नगरेको भए त्यसलाई आधुनिक भनेर आयात गर्न मिल्थ्यो, तर हामीसँग त्योभन्दा विकसित प्रणाली थियो। र अघि माधव सरले भन्नुभएको जुन सजाय घटाउने अर्थमा ग्रहण गरिएको प्ली बार्गेनिङ लगायत वस्तुको परीक्षण भनेको मेटेरियल एभिडेन्सलाई आधार मानेर न्याय फौजदारी न्यायमा टुङ्गोमा पुग्नुपर्छ। न्याय छिटो गर्नुपर्छ, किनभने ढिलो भयो भने प्रमाणहरू लोप हुन्छ। र एकजना न्यायाधीशले होइन, कम्तीमा 3 जना न्यायाधीशले न्याय निरूपण गर्नुपर्दछ, किनभने 3 जना न्यायाधीशको तर्क नभइकन सही र बेसही हुन सक्दैन। किनभने न्यायको आधार सत्य तथ्य पत्ता लगाउने तर्कमा आधारित हुन्छ भन्ने प्रणालीमा आसीन रहेको हाम्रो न्याय प्रणालीमा अहिले हामीले फेलियर गरिराखेको कुरा के हो भने एउटा न्यायाधीश जसले सबै कुरा गर्नुपर्छ र उसले जे ठीक ठान्यो त्यही चाहिँ न्याय हुने खालको व्यवस्था हामीले ग्रहण गर्यौं। र जुन प्रणाली चाहिँ के भन्दाखेरि जहाँबाट हामीले ल्यायौं त्यही प्रणालीमा फेरि एउटा न्यायाधीशले त जिल्ला अदालतमा निर्णय गर्दैन, त्यहाँ त 3 जनाले गर्छ। र जुन ठाउँमा एउटा न्यायाधीशले निर्णय गर्छ त्यो ठाउँमा के छ, जुरी प्रणाली छ। फ्याक्ट 12 जनाले निर्णय गर्छ अनि उसले त कानुन मात्रै प्रयोग गर्छ। त कसरी न्याय हुन सक्छ हाम्रो समाजमा जहाँ न्यायाधीश तथ्यको पनि निर्णयकर्ता हुन्छ अनि कानुनको पनि निर्णयकर्ता हुन्छ। कागलाई शिवजी हो भनेर पूजेर वरदान पाइन्छ? काग पूजा गरिरहेको छौँ हामी, वरदान कहिल्यै पाइँदैन भनेपछि काग पूजा गर्न छोड्नु पर्यो। रियालिटीमा हामीले जानु पर्यो। त्यस अर्थमा हेर्दा मैले भन्न खोजेको कुरा के हो भने हामी फन्डामेन्टल प्रिन्सिपलमा ल्याकिङ छौँ क्रिमिनल जस्टिस सिस्टममा। त्यसैले पाश्चात्य क्रिमिनल जस्टिस सिस्टम गलत हो
त्यसलाई प्रयोग नगरौँ भनिरहेको म छैन। तर जुन चिजलाई हामीले ग्रहण गरेर लागू गर्यौँ त्यसको सम्पूर्ण पार्ट ल्याइदिया भए त हुन्थ्यो। हामीले चक्का खोलेर इन्जिन मात्रै ल्यायौँ र यहाँ ल्याएर हामीले गोरु गाडीमा त्यो इन्जिन फिट गरिदियौँ। अनि त्यो गोरु गाडीमा इन्जिन हालेको छ, अनि त्यसपछि कसरी गोरु गाडी तान्छ त्यो इन्जिनले? त्यसकारण हामी केवल वकिलको नाममा अदालतमा गएर वकालत गर्ने जुन कानुन छ त्यसैको वाचन भएर पुरोहित भन्ने कुरा चाहिँ वास्तवमा साँच्चीकै हो र अब पुरोहित हुनु हुँदैन। वी सुड बी जुरिस्ट भन्ने अर्थमा क्रिमिनल जस्टिस सिस्टमको चिरफारको अवस्था चाहिँ आएको छ। वी सुड डु इट, हामीले गर्नुपर्छ। र धेरै सन्दर्भ अलिकति 1 मिनेट उठाउँ कि महिलाहरूको कुरो उठ्छ न्यायमा। यो सिस्टम मात्र महिलाहरूको भूमिका कहाँ हुन्छ त? कहाँनिर हुन्छ यहाँ महिलाहरूको भूमिका? उसलाई त त्यसै पनि समाजमा के भनिएको छ? सबअर्डिनेटेड क्लास भनिएको छ। उसलाई ट्रिट त्यस्तो गर्दै आइसकेपछि कसले तपाईँलाई एक्लै मुद्दा बहस गरेको विश्वास गर्छ र तपाईँ न्यायाधीश भएर मुद्दा छिन्दाखेरि तपाईँमाथि भरोसा गर्छ? अहिले पनि अभिकर्ता राखेर फर्ममा बस्नुहोस्, त्यो मुद्दा गर्ने मान्छेले पहिला आएर नमस्ते कसलाई गर्छ? अभिकर्तालाई गर्छ। तपाईँलाई त वकिलले मान्दैन भनेपछि सी इट। यहाँनिर किन त्यो भनेर भन्दाखेरि 1945 मा अमेरिकामा महिलाहरूले भोट हाल्न पाउने कि नपाउने भनेर भोटिङ हो व्यवस्थापिकामा। त्यहाँ माथि एउटा द ल अफ डेमोक्रेसी भन्ने एउटा किताब छ, गएर पढ्नु होला। 47 कि 48 पेजतिर छ त्यो। अनि त्यहाँ भोट गर्न दिने कि नदिने भन्दाखेरि एउटा मेम्बरले भने के भन्दाखेरि दिस वेन्च, WENCH, यो वेन्चको आफै मिनिङहरू होला, महिलालाई भनेको। These wens are going to be masters now. Now we have to say them honorable member. अर्थात् नेपालमा महिलालाई गाली गर्ने जति शब्द जम्मै एक ठाउँमा भेला गर्दा जे तत्त्व जन्मिन्छ अङ्ग्रेजीमा त्यसलाई वेन्च भनिन्छ। ती अब सभासद हुने द्याट वाज नट अमेरिकामा। स्विजरल्यान्डमा भोटिङ राइट महिलालाई कहिले दिए? 1965 मा। तर यहाँ हामी कहाँ हेर्नुहुन्छ भने त्यो परम्परा होइन। त्यसकारण सिस्टमभित्र तपाईँले यदि 3 बेन्चको जज गठन गर्नुभयो भने 1 वुमन वुड बी इजिली एक्सेप्टेबल। यसरी समाजलाई चेन्ज गरेर लान सकिन्छ। त्यसकारण कयौँ प्राग्मेटिक कुराहरू छन् जसलाई प्राग्मेटिकली हामीले सुधार गरेर लानुपर्ने स्थिति छ। त्यसकारण क्रिमिनल जस्टिसको फेलियर वास्तवमा नेपालमा अक्षम्य एउटा अपराधको रूपमा छ। मान्छेका अधिकारहरू चाहिँ सर्वनाश छन्। त्यसकारण यो बारेमा हामीले अलिकति गहिरिएर हेर्नुपर्ने आवश्यकता छ। 2टा सेसन हामीले सिधै क्वेसनको क्वालिटी बढ्दैछ हाम्रो। रिलेट गर्न सकिन्छ भनेर बिजनेस पर्सपेक्टिभबाट पार्टिकुलरली फोकसिङ अन द इस्यु अफ कर्पोरेट पर्सनालिटी, आई रिक्वेस्ट एसोसिएट प्रोफेसर अमरजीवी घिमिरे टु डिसेमिनेट सम आइडियाज अन दिस इस्यु। युवराज सरले भनेको कुरामै जहिले पनि जोडिने त त्यहीँबाट जान्छ, किनभने कहाँको फिलोसफीलाई कहाँको जुरिस्प्रुडेन्सलाई ल्याएर जोड्ने भन्ने गाह्रो कहाँनिर हुँदो रहेछ भने कुनै पनि चिज अध्ययन गर्नुभयो भने रिसर्च गर्नु पर्यो, इन्टरनेटमा गएर सर्च गर्नु पर्यो। पाश्चात्य सङ्गीतको जुरिस्प्रुडेन्स र अरू फिलोसफी ब्याग यहाँ त छैन। अब अलिअलि सरोज जस्ता मान्छेले लेखेर मनुको अरूको यी चिजहरूलाई अगाडि ल्याउँदै गयो भने त हामीले पनि अब किन के अरे चाहिँ अरूको कोट गर्ने? अस्टिनको भन्दा यतापट्टि आएर अब मनुकै कोट गरिदिएर फर्किन पाइन्थ्यो। सबभन्दा गाह्रो कहाँनिर रहँदो रहेछ भने रिसर्च बेस्ड प्रेजेन्टेसन, रिसर्च बेस्ड टिचिङ र रिसर्च बेस्ड आर्टिकल्सहरूको तपाईँले कुरा गर्दाखेरि यु सुड बी देयर टु फोकस अन द रिसर्च। तपाईँले फुटनोट अथवा रेफरेन्स नगरिकन त तपाईँले त्यसलाई कम्प्लिट गर्नै सक्नुहुन्न। अनि त्यो गर्न जाने बित्तिकै आजको सबभन्दा हाम्रो समस्या कहाँनिर छ भने पाश्चात्य प्रवृत्तिका लेखीय मूल्य र मान्यताले हामीलाई के गरेको छ? अलिकति डोमिनेट गरेको छ। डेफिनेटली पनि सरले भनेको कुरा ठिक हो। अब अहिले मैले हेर्दाखेरि पनि अहिले पछि सरले प्रेजेन्टेसन गर्दाखेरि अमरजीवीले पनि फेरि पाश्चात्यबाटै सुरु गर्नुभयो भन्दा अब मनुष्यको कुनै त्यसमा छ कि कर्पोरेट पर्सनालिटीमा, त्यो चाहिँ डेफिनेटली पनि सरबाट आउन सक्ला। मैले तपाईँलाई कर्पोरेट पर्सनालिटीमा एउटा कुरा मैले अघि नै के भनिसकेँ भन्दाखेरि पनि when we are talking about corporate, it is not related to company. सबभन्दा पहिला प्लिज डु रिमाइन्ड यो होइन, इट इज वी आर नट टकिङ अबाउट कर्पोरेट को सिम्पली इफ यु गो एन्ड चेक द डिक्सनरी मिनिङ, कर्पोरेट भनेको मास टिम, yes, okay, and personality means individualistic approach.
कर्पोरेटमा इभन यु क्यान से बिजनेस, तपाईँको कर्पोरेटले तपाईँको धेरै मिनिङ्सहरू डिसिमिनेट गर्छ। द्याट कुड बी बिजनेस, द्याट कुड बी मास, द्याट कुड बी ग्रुप। अब तपाईँले त्यसलाई यदि त्यो दुईटा शब्दलाई तपाईँले जोडेर हेर्नुभयो भने द मिनिङ यु फर्मुलेट इज द मासको पर्सनालिटी। What I'm saying is like personality of the mass. Don't relate now to companies, even not to corporation. त्यो corporate भन्ने शब्द it is not derived from corporation. Don't be confused. Okay? त्यसले अब यो corporate personality को concept when it is started भनेर भन्दाखेरि it is normally a philosophy of Christian theology. Christian theology tells about how group and individual are related in the society. So सरले भन्नुभयो डेफिनेटली पनि के अरे रोमनमा के गरिन्थ्यो भन्दा राजाले बनाएको आदेशलाई के भनिन्थ्यो, ल भनिन्थ्यो हैन। त्यसले के रिप्रेजेन्ट गर्थ्यो भन्दाखेरि राजाले त्यो किन गर्न पाउँथ्यो भन्दाखेरि पनि द्याट फिलोसफी इज बेस्ड अन द कर्पोरेट पर्सनालिटी। राजा इज रिप्रेजेन्टिङ टु द ग्रुप। तपाईले आज हेर्नुहुन्छ हामी कहाँ हिजो हाम्रो महाराजा धिराजाहरूले चाहिँ बोल्दाखेरि के बोल्नुहुन्थ्यो, हामी, यस दे आर नट सेइङ आई मी आई, ही इज सेइङ आई एम रिप्रेजेन्टिङ द ग्रुप, तपाईं एन्ड मी। त्यो कहाँ त्यो कम्पनीबाट आएको हो र राजाको भाषण, इट इज नट डिराइभ फ्रम द कम्पनी, इट इज डिराइभ फ्रम द थियोलोजी इज लाइक corporate means the group and how the group can be created with the individualistic approach. Group को individualistic कसरी हुन्छ, यो चीजलाई कसरी अगाडि लिएर आउने भन्ने कुरालाई नै corporate personality को jurisprudence ले derive गरिरहेको हुन्छ। त्यसकारणले अब यसमा हामीले अब यो पहिला सुरुमा मैले अब तपाईले क्रिस्चियन थियोलोजी को कुरा मैले गर्दाखेरि के भनिरहनु पर्छ भन्दा यो theology means like something related to the Christian religion. अब रिलिजनलाई जहिले पनि प्रोजेक्सन गर्दाखेरि कसरी गरिन्थ्यो भन्दा रिलिजन खराब हुन्छ भनेर त कुनै पनि रिलिजनमा प्रोजेक्सन गरिएकै छैन। Christian theology is with something reveal the good about the Christianity. त्यसका पनि तपाईको अरु एस्पेक्ट्सहरु होला र त्यो थियोलोजीमा लुकेर बसेको कन्सेप्चुअल फ्रेमवर्क अफ कर्पोरेट पर्सनालिटी इज लेटर revealed by Robinson. Okay? How did he reveal this? Like he said, just the kingly के भने मैले अहिले तपाईले भनिसके भने कहिले कहीँ corporate personality मा even you can count the priest as a corporate personality. किनभने त्यो जेहोवामा तपाईले त्यो क्रिस्चियन थियोलोजीहरुको तपाईले हेर्नुभयो भने के भनिरहेको हुन्छ भने भगवानले के भन्नुभयो भने तिमी मक्कामा आउनको लागि एउटा माध्यम चाहिन्छ, त्यसैले तिमीसँग असल गुरु हुनुपर्छ। That guru is representing that group of the people. न त कुन चाहिँ हो भन्ने कुरा it is very hard for even the God to identify कुन group of the people भन्दा that group of the people represented by that priest. जसै मैले अहिले भने किङले कसरी ग्रुपलाई रिप्रेजेन्ट गर्छ, मेरो राज्य मेरो समाज भनेपछि प्रिस्टले पनि एउटा सर्टेन ग्रुपलाई रिप्रेजेन्ट गर्दो रहेछ। त्यसकारणले यहाँनिरको सबभन्दा एउटा कन्फ्युजन कहाँनिर छ भने सबभन्दा पहिला हटाउनु पर्यो कर्पोरेट पर्सनालिटी भनेर सुरुमा आएको क्रिस्चियन थियोलोजीमा आएको कन्सेप्टले चाहिँ सुरुदेखि नै कम्पनीको बिजनेसको बारेमा बोलिरहेको हो। नो इट इज नट। ओके, अब त्यो कम्पनी यही कर्पोरेट पर्सनालिटीको कन्सेप्टमा लेगल फ्रेमवर्क भित्र ल्याइएको छ, नल्याइएको होइन। कसले ल्यायो भन्दाखेरि इङ्ग्लिस मर्केन्टाइल लले लिएर आयो। एउटा कुरा सबभन्दा तपाईको ठुलो गाह्रो कुरा कहाँनिर छ भन्दाखेरि when we talk about the source of law भने त नर्मली हरेक देशले फलो गर्ने फिलोसफी त नर्मली एकै प्रकारबाट जान्छ हैन। र बिजनेस लको सोर्स अफ ल र जस्ट द सोर्स अफ ल हेर्नुभयो भने एउटा सबभन्दा मेटेरियल डिफरेन्सेस तपाईले के पाउनुहुन्छ भन्दाखेरि इङ्ग्लिस मर्केन्टाइल ल इज द सोर्स अफ ल, बिजनेस ल। अब इङ्ग्लिस मर्केन्टाइल लको डोमिनेसन किन भइदियो भन्दाखेरि भने दे क्रिएटेड द जुरिस्प्रुडेन्स इन द एरिया अफ बिजनेस। अब सुरुदेखि नै त्यसकारण एउटा मैले यहाँनिर अर्को एउटा सानो प्रसङ्ग जोडौँ। कहाँनिर के जोडौँ भने बेलायत त हामीले के बुझिरहेको छौँ भन्दाखेरि कन्ट्री अफ पार्लियामेन्टेरियन सुप्रिमेसीको कुरा गर्छौँ हामी। उसले वकालत गरिरहेछ यो देशमा सबभन्दा पार्लियामेन्टेरियन सुप्रिमेसीको कुरा हो। यहाँ पार्लियामेन्टले गर्छ, क्याबिनेट पनि पार्लियामेन्टतिर रेस्पोन्सिबल हुन्छ। तर केही दिन म एकचोटि मेरो आफ्नो अध्ययनको सिलसिलामा बेलायतमा हुँदाखेरि त्यहाँनिर के एउटा कमेन्ट आयो भन्दाखेरि भने we claim that we are parliamentarian country with a parliamentarian supremacy, but it is not. Our country is dominated by the president or case law, which we call as a common law. यो पनि हुन्छ। ल बनाउने कुरा सिभिल लले रिपिटेडली भनिरहेछ म जुडिशियल रिभ्यू दिन्न, कोर्ट्स हैज नो पावर टु मेक एनी प्रेसिडेन्ट। त्यही हैन आज फ्रान्समा
कमन ल र सिभिल लको मेजर डिफरेन्सेस तपाईँले हेर्नुभयो भने के त्यहाँका अदालतहरूलाई जुडिसियल रिभ्यूको पावर दिएर उनीहरूलाई प्रेसिडेन्ट बनाउने अधिकार हुँदैन। सिभिल ल र कमन लको मेजर डिफरेन्सेस त त्यही हो। अब त्यो चिजमा उनीहरूले किन पछाडि परे भन्दाखेरि भने कमन लले त्यो न्यायाधीशहरूले बनाएका केस लका लहरूलाई मजासँग कोडिफाई गरेर उनीहरूको पावरलाई लिएर गएर नाउ यु हेभ टु फलो इट एज अ ल भनेर भन्दै गयो। सिभिल लले त्यो अथोरिटी दिएन। बेलायतका कोर्टले केस बनाउँदै गए। अब अहिलेनिर के आयो भन्दाखेरि पनि मेजोरिटी अफ कोर्ट उनीहरूले डिसिजन गरेका चिजहरू ह्युमन क्यारेक्टरिस्टिक्ससँग रिलेटेड भएको भए पनि कि त्यो लेनदेनसँग हुँदो रहेछ कि त्यो एउटाले बेच्छु भनेको चिज नबेचेकोसँग हुँदो रहेछ। किनभने तपाईँको हिजोको दिनसम्ममा पनि साधारण सामाजिक के अरे घरभित्रको अप्ठ्याराहरू घरभित्रको लडाइँलाई त कुनै पनि देशको कानुनले अदालतले त रिकगनाइज गरेको अवस्था त थिएन। हिजो आमाले चम्सुर पालुङको पकाउनु भन्नुभएको थियो, आमाले पकाउनु भएन। अझ श्रीमान अब गएर चम्सुर पालुङको पकाइदिनुहोस् भनेर त न हिजो बेलायतमा त्यो चिजलाई एडप्ट गरियो त्यो फिलोसफीलाई, न हामी आज एडप्ट गर्छौँ। के भनिरहेछु भने कन्ट्र्याक्ट लकै साधारण तपाईँले फिलोसफी हेर्नुभयो भने पनि सोसियल इन्टरेक्सनका र सोसियल एक्टिभिटिजलाई हामी कन्ट्र्याक्ट लको फेनोमेनभित्र ल्याउन सक्दैनौँ। पार्टी जान्छु भने चाहिँ गइदिएन, गाडी लिएर आउँछु भने गएन, म ट्याक्सी चढेर जानु पऱ्यो, 1500 रुपियाँ मेरो खर्च भयो भनेर त हामी त्यसलाई त ल गरेर त केस ल त बन्दैन। हामी केस त त्यसलाई फाइल गर्न सक्दैनौँ। ओके, त्यस कारणले इङ्ग्लिसहरूले के गरे भन्दाखेरि भने दे गेट द्याट पावर टु द कोर्ट टु क्रिएट द कमन ल। अब अहिले त्यही कमन लले फ्रान्सले नचाहँदै पनि तिनै बेलायतका अदालतहरूले गरेका निर्णयहरूलाई आफ्नो बिजनेस कम्युनिटीको लको रूपमा ग्रहण गर्नु पर्यो, किन किताब त त्यसैमा बेच्छ नि। अब अहिले त्यही कर्पोरेट पर्सनालिटी र कम्पनी इन्कर्पोरेसनको कुरा फ्रान्समा गएर हेर्दै जानुहुन्छ भने लिमिटेड लायबिलिटीको कन्सेप्ट कहाँबाट लिएर आउँछ भन्दाखेरि पनि हाउस अफ लले गरेको डिसिजन सालोमन भर्सेस सालोमनको केसबाट आज संसार त त्यतिमै घुमिरहेछ। हाम्रो कम्पनी लमा आएको लिगल प्रोभिजन कुन हो भन्दा हाउस अफ लले डिफाइन गरेको सालोमन भर्सेस सालोमनमा कम्पनी शुड रन थ्रु द लिमिटेड लायबिलिटीज बिकज शेयर होल्डर शुड नट बी मेक लायबल फर द कल्पेबिलिटी अफ द कम्पनी भने होइन लिमिटेड लायबिलिटीमा। त्यो चाहिँ अब हामी कहाँ के भयो, हामीलाई आज त्यो जुरिस्प्रुडेन्स हेर्न पनि आवश्यकता रहेन। किन त्यही इङ्ग्लिस मर्कन्टाइल लले कमन लको बेसबाट जन्माएको सिद्धान्तलाई हाम्रो कम्पनी एक्टको 2006ले के गर्यो, इन्कर्पोरेट गर्यो। प्राइभेट लिमिटेड कम्पनी लिमिटेड लायबिलिटीमा रहनु पर्नेछ, पब्लिक लिमिटेड कम्पनी पनि लिमिटेड लायबिलिटीमा रहनु पर्नेछ भनेर कम्पनी लले आयो। अब आज हामीलाई कुनै त्यो एउटा पर्टिकुलर पार्टहरू चाहिँ हामीलाई वी माइट नट रिक्वायर टु ब्याक बाई द जुरिस्प्रुडेन्सियल एस्पेक्ट, किनभने जहाँसम्म हामीसँग लेगल एस्पेक्ट छ लजिकहरू स्टेट ल भएको कारणमा डेफिनेटली पनि कम लजिकहरू लाग्छ। तर लजिक भन्ने चिज त तपाईँले अहिले सरले भनेको जस्तै हरेक मान्छेले हरेक फिलोसफरले के भन्यो भने ल विदाउट लजिक त हुनै सक्दैन। किनभने एउटै केसमा 4 जना एकतिरबाट 4 जना एकतिर न्यायाधीशलाई त दुईटै उस्तै लागिरहेछ। ल अहिले अब स्टे हुन्छ के अरे मैले सिद्धाइदिएँ भनेर बसेको हो कि एकछिनपछि उल्टिन्छ। म यसमा फेरि म यो अरू खराब मनसायबाट न्यायाधीशलाई कसरी प्रेरित भइरहेछ, अहिले क्रिमिनल जस्टिसमा कसरी खराब तत्त्वहरू प्रिभेल गर्छ त्यो मैले लिइरहेको छैन। म के एजुम्सन गरिरहेको छु भने प्रुडेन्ट कोर्टको प्रुडेन्ट प्र्याक्टिसलाई मैले एजुम्सन गरिरहेको छु। आई एम नट एजुमिङ द कल्पेबल जजेस अथवा त्यहाँनिर खराब मनसायबाट कसैले जित्नको लागि कुनै वकिल भएको त्यसलाई मैले लिइरहेको छैन कि तपाईँ मात्र एजुम्सन गर्नुहोस् कि उचित प्रकारको उचित न्यायाधीशद्वारा के अरे हियरिङ भइरहेको बेन्च भनेर लिनुहोस्। त्यस कारणले जसरी त्यो कमन लले चाहिँ के अरे चाहिँ आफ्नो सुप्रिमेसी कायम गर्ने गयो, अब अहिले आएर तपाईँले संसारभरि नै बिजनेस लको सोर्सलाई हेर्दाखेरि इङ्ग्लिस मर्कन्टाइल ल भनेर लिएर आयो। अब त्यही कारणले अहिले मैले तपाईँलाई कर्पोरेट पर्सनालिटीमा ल जोड्दाखेरि मैले के भन्नुपर्छ भन्दाखेरि पनि आयो कर्पोरेट पर्सनालिटीको बारेमा क्रिस्चियन थियोलोजीले व्याख्या गरेको चिज भए तापनि हुन त न्यायाधीशले के अरे चाहिँ हाउस अफ लर्डको न्यायाधीशहरूले फैसला गर्दाखेरि क्रिस्चियन थियोलोजीले पनि कर्पोरेट पर्सनालिटीमा चाहिँ ग्रुपको पनि एउटा पर्सनालिटी हुन्छ, त्यसकारणले राजाले ग्रुपलाई रिप्रेजेन्टेसन गर्छन्। त्यसकारणले चाहिँ यो सालोमनको केसमा पनि कम्पनीको रिप्रेजेन्टेसनमा चाहिँ यो कर्पोरेट पर्सनालिटी नो यो होइन, यो बेग्लै पर्सनालिटीबाट त्यहाँनिर ल्याएर व्यक्त गर्यो। के भन्यो कम्पनीलाई पहिल्यै थियो बेला कम्पनीलाई पहिल्यै थियो जब तपाईँले एउटा त्यो सालोमनको केस चाहिँ मैले यसमा जोड्नै पर्ने हुन्छ। के थियो त्यसमा भन्दाखेरि पनि सालोमन इज रनिङ द उसको बिजनेस फर लास्ट 30 इयर्स सु मेकिङ बिजनेस उसको थियो। लेटर जब कम्पनी आएपछि उसले वाट ही थट इज अब उसको छोराहरूले पनि दे वान्ट टु जोइन यो बिजनेसमा हामीलाई पनि भागीदार बनाउनुहोस् बुवा भनेर भने उनीहरूले। र त्यो भागीदार बनाउने बेलामा सालोमनले के गर्नुभयो भने उहाँले हि डिड लाइक बिजनेसको एउटा प्याकेज फिक्स गर्नुभयो, त्यसपछि हि फर्म द कम्पनी गर्दाखेरि उहाँले के गर्नुभयो भने मेजोरिटी सेयर आफूले लिनुभयो। 20,700 को पेड अफ क्यापिटल बनाउनु भयो उहाँले।
पाउन्डको, त्यसमा 20,001 को पेड अफ क्यापिटल आफूले लिनुभयो र 6 पेड अफ क्यापिटल हि डिस्ट्रिब्युटेड द्याट टु वाइफ एन्ड 5 एउटा डटर अनि 4 वटा छोरालाई डिस्ट्रिब्युट गर्नुभयो भाइ। र कम्पनी रन गरेपछि उहाँले त्यो 39,000 पाउन्डमा कम्पनी त्यो उसको बिजनेसलाई उता सेल गर्नुभयो। सेल गरिसकेपछि त्यो कम्पनी अनि फेरि बाँकी रहेको पैसालाई डिभेन्चर इस्यु गराउनु भयो आफूलाई र त्यो डिभेन्चरबाट उहाँले त्यो परिपूर्ति गराएपछि पछि कम्पनी चलाउँदै जाँदाखेरि कम्पनी नोक्सानमा गयो। अल्टिमेटली त्यो डिभेन्चरलाई फेरि उहाँले अर्को मान्छेलाई डिभेन्चर इस्यु गर्नुभयो र अल्टिमेटली कम्पनी के भयो, ब्याङ्करप्ट भयो। अब कुरा कहाँनिर आयो भने त्यहाँ ट्याक्सेसन इन्भेजनको कुराहरू छन्, त्यहाँनिर तपाईँको प्रफिट के अरे चाहिँ हाइडिङका एस्पेक्टहरू छन्। त्यो सबै चिजलाई हेर्दै जाँदाखेरि सुरुको तपाईँको बेलायतको सुरुको कोर्टले हामीले यहाँको जिल्ला अदालत भने जस्तो वी कल इट एज अ कोर्ट अफ फर्स्ट इन्स्टान्स, त्यसले के भनिदियो भने ओहो यो त राम्रो बर्बादै रहेछ, यसले त जम्मै आफ्नो नाफा र आफ्नो सम्पत्ति लुकाउनलाई कम्पनी गठन गरेछ अनि त्यसपछि त्यहाँ लगेर गरेछ, यो त बर्बाद हो भनिसकेपछि त्यहाँनिर अलिकति तपाईँको कर्पोरेट इन्डिभिजुअलिटीको कन्सेप्ट र सेयर होल्डर र यो कम्पनी भनेका त भिन्नता हुन् भन्ने कुरामा त अलिअलि त्यहाँनिर लेखहरू एक्सपर्ट ओपिनियनहरू त आइरहेको थियो र त्यसकारण त्यो बेसमा कोर्ट अफ फर्स्ट इन्स्टान्सले फैसला गर्न सक्ने अवस्थै रहेन। उसले के भनिदियो भने when there is some kind of culpability or some interest to hiding the profit or tax evasion, at that condition यसमा सेपरेट लेगल पर्सनले हो गरेको हो भनेर यसलाई उनीहरूलाई चाहिँ दोषी गर्न पाइदैन। यसमा आएर भन्दाखेरि पनि company is also the group of people, when it is run by the group of people it is always there to possess the characteristic of individual capacity, त्यस कारणले यो कम्पनी भनेको चाहिँ इन्डिभिजुअल क्यापेसिटी हो है। अब यसमा अलि थोरै नै बोल्नु पर्ला, कति भयो हामीले अहिलेको मैले तपाईलाई के ल्याएर अहिले जोडाएँ भन्दाखेरि पनि कर्पोरेट पर्सनालिटी र तपाईलाई मैले कर्पोरेट लेगल पर्सनालिटीको डिस्टिङसनहरू मैले तपाईले व्याख्या गरेँ, डिस्टिङसन। अब त्यहाँनिर मैले अब अर्को अहिले तपाईलाई सबभन्दा अनौठो, अब मैले त्यसलाई अलिकति क्रिमिनल लमा मैले जोड्दाखेरि तपाईलाई अनौठो लाग्ला, कर्पोरेट म्यानस्लाटरको कन्सेप्ट आइसक्यो बेलायतमा 2007 मा ल नै आइसक्यो। भन्नुपर्दा कम्पनीले पनि मान्छे मार्न सक्छ। यो कहिलेदेखिको आयो भनेर भन्दाखेरि भने कर्पोरेट भन्ने बित्तिकै ग्रुपले हो, मैले भनिसकेँ इट इज नट रिलेटेड टु कम्पनी। 1987 मा हेराल्ड फेरी भन्ने पानी जहाज समुद्रमा डुबिसकेपछि पछि पत्ता लगाउँदै जाँदाखेरि त्यो एउटा गठन गरियो आयोग, न्यायाधीशको आयोगले के पत्ता लगाएछ भन्दाखेरि भने जहाज हिँड्ने बेलामा लोअर डेकको ढोका लगाइदिएन छ। लोअर ढोकाको डेक त्यो डेकको ढोका नलागेपछि पानी छिर्यो, पानी छिरिसकेपछि त्यो जहाज सिङ बोल्दै गएपछि एउटा समुद्रको बिचमा जाँदाखेरि जहाज मर्यो। अब इस्यु आयो, मिस्टेक कसको? 150 जनाको मृत्यु त्यसै जान्छ, न्यायाधीशको प्रप गठन भएको छ इस्यु र बेलायतमा त्यो बेची अनि ल कमिसनले रिपिटेडली के भन्न थाल्यो भने अब कोर्टहरूको तपाईँको त्यतिखेर अब त अहिले भने पनि इन्डिभिजुअल क्राइममा त के पनि सजिलो छ, तर डेक ढोका नलागेको चिजलाई क्रिमिनल लले इन्डिभिजुअल क्राइमभित्र गर त्यो चिज होमिसाइडको केस त्यही ढोका नलाउनेले लगाएको भन्ने हो कि ढोका लगाउनेको सुपरभाइजरलाई भन्ने हो कि अथवा त्यो चलाउने पानी जहाजको क्याप्टेनलाई भन्ने हो कि अथवा यो कम्पनीको मालिक जसले त्यो प्रत्येक ट्राभलबाट नाफा लिएर खान्छ कसलाई भन्ने? त्यस बेलामा जुन बेलामा तपाईँको इन्डिभिजुअल क्राइमको कन्सेप्ट भएको बेलामा के जन्मियो कन्सेप्ट भन्दाखेरि म चाहिँ त्यो ढोका नलाउनेले मात्रै मारे हो भनेर म त्यसलाई मात्रै लडत थुन्नेवाला छैन। न त्यत्रो मान्छे चाहिँ जहाज बसेर चाहिँ नाफा खाने चाहिँ माथि सेरोलर बरु बसेर खाने, यहाँ बसेर चाहिँ एउटा उसले ढोका लगाएन भन्ने होइन, के गर्ने त? अब त्यसलाई कसरी ल्याउने? डाइरेक्टरलाई गएर म्यानस्लाटरमा हत्यामा लगेर सजाय गर्न मिल्छ? इज इट पोसिबल भने भन्दाखेरि पनि ल कमिसनले रिपिटेडली त्यो चिजलाई आर्गु गरिरहेको बेलामा अहिले आएर तपाईँको त्यहाँनिर 2007 मा कर्पोरेट म्यानस्लाटर भने कर्पोरेट बेन्सियाको कुरा गरिरहेको छ। अब तपाईँलाई अघि मैले कर्पोरेट पर्सनालिटीमा भन्दाखेरि जो कर्पोरेट पर्सनालिटी मासलाई रिप्रेजेन्ट गर्छ त्यो कर्पोरेटको ग्रुपको मनसाय कसले व्यक्त गर्छ त? हु इज द्याट? थियोमजीले त भन्यो मेरो ग्रुपमा आत्ति नै पर्दैन, कतिपय किङले गर्ने भयो, कतिपय प्रिस्टले गर्ने भयो, कतिपय तपाईँको कन्भेनेन्टले गर्ने भयो, त्यहाँ विभिन्न फ्याक्टरले त्यहाँनिर रिप्रेजेन्टेसन गर्ने भयो भने कर्पोरेसनमा कसरी गर्ने भयो त? कर्पोरेसनको मेन श्रेय कसरी जान्छ भनेर भन्दाखेरि भने के तपाईँको जुरिस्प्रुडेन्शियल एस्पेक्ट जन्मियो भने बोर्ड अफ डिरेक्टर्सहरूले उचित प्रक्रियाले काम गरिरहेको अवस्थामा त
उनीहरूलाई कर्पोरेसनले काम गरेको भनेर भन्न सकिन्छ। होइन, यदि उनीहरूले खराब मनस्थिति छ, उनीहरूको रेकलेसनेसहरू छ, यदि उनीहरूको नेग्लिजेन्सहरू छ भने तिनीहरूलाई त्यहाँबाट मुक्ति दिनु हुँदैन। यस्तो अवस्थामाहरूमा चाहिँ हामीले के गर्नुपर्छ भने वी हेभ टु सेपरेट द पर्सनालिटी। त्यस कारणले तपाईँले सुनिरहेको चिजहरू कर्पोरेट भेलको कन्सेप्ट हो। कर्पोरेट भेल भनेको चाहिँ सेयर होल्डर र कर्पोरेसनको बिचमा एउटा कर्टेन छ। त्यसका यी दुईटा डिस्टिङ पर्सनालिटी हुन्। आज कुनै पनि एउटा स्ट्यान्डर्ड चार्टर ब्याङ्कको डाइरेक्टरले बेलुका भात खानुभयो भने डाइरेक्टर साहबले भात खानुभयो भन्न पाइँदैन, रविजीले भात खानुभयो भन्नु पर्यो, पर्दा छ नि त्यहाँ। जब भोलि आएर रविजी आएर डाइरेक्टरको रूपमा काम गर्नुहुन्छ के भन्नु पर्यो भने अब डाइरेक्टर साहबले काम गर्नुभयो भन्नु पर्यो। भेल कर्टेन हालिदियो त्यहाँनिर। नत्र त तपाईँलाई हरेकचोटि गाह्रो हुने भयो कसलाई आइडेन्टिफाई गर्ने, कसलाई पत्ता लगाउने। ओके, हो त्यस कारणले त्यो सरले भन्नुभएको किताबमा पनि तपाईँले हेर्नुभयो भने यस्तै किसिमका जीवल र कन्फ्युजिङ फिलोसफीबाट नेपालमा भएका व्हाइट कलर क्राइमहरूमा धेरै वृद्धि भएको कारणले त्यहीँनिर। र यो लिफ्टिङ अफ कर्पोरेट भेलमा त अलिकति सरले यसमा त सरबाट पनि आउला जुरिस्प्रुडेन्स एस्पेक्टबाट अझै बढ्ता हुन्छ। मैले यसलाई अलिकति भन्नुपर्दा कहाँनिर छ भने सरको त्यस कारणले लिफ्टिङ अफ कर्पोरेट भेलको कन्सेप्ट कहाँनिर आयो भनेर भन्दाखेरि पनि यदि डाइरेक्टरहरूले आफ्नो लाभ प्राप्त गर्नको लागि कम्पनीको अधिकारलाई डिफिट गर्नको लागि अथवा अन्य कुनै बिजनेस कल्पेबिलिटीको लागि गरेको अवस्था छ भने डाइरेक्टरहरूलाई चाहिँ कर्पोरेट यो सेपरेट कर्पोरेट लिगल पर्सनालिटी भनेर मुक्ति दिन सकिँदैन। त्यतिखेर चाहिँ यिनीहरूले गरेको गल्तीमा हामी उनीहरूलाई सजायको भागीदार बनाउन सक्छौँ, उनीहरूको विरुद्धमा हामीले एक्सन लिन सक्छौँ भन्ने कन्सेप्ट आयो। त्यसलाई हामीले के भन्यौँ भन्दाखेरि पनि लिफ्टिङ अफ द कर्पोरेट भेल। भेल इज द कर्टेन एन्ड लिफ्टिङ मिन्स यु आर टेकिङ आउट द्याट कर्टेन। लिफ्टिङ अफ द कर्पोरेट भेल भन्ने कन्सेप्ट आयो। त्यसमा भनेपछि आज पनि तपाईँले एउटा हेर्नुभयो भने कम्पनी ऐनकोमा एउटा के प्रोभिजन लेखिएको छ भने तपाईँको धेरै ठाउँमा तपाईँको त्यो के अरे सजायकै महलमा पनि तपाईँले हेर्नुभयो भने कतिपय कम्पनीबाट गर्नुपर्ने कामहरू नगरेको अवस्थामा त्यहाँनिर सजायको राम्रो व्यवस्था गरिएको छ, नभएको होइन। तर इस्यु कहाँनिर छ भनेर भन्दाखेरि पनि अहिले रिपिटेडली हाम्रोमा के छ भन्दाखेरि पनि हामीले एक त कि उचित कानुनै बनाउँदैन, उचित कानुन भयो भने पनि त्यसलाई हामीले फलो गर्दैन। त्यो हामीकोमा भएको ड्रब्याक हो। त्यसैको अवस्थामा अहिले सबभन्दा ठुलो कुरा त कहाँनिर रहन्छ भने अहिले सरले भने जस्तो एउटा चिज खराबी बोले। मैले अस्ति एउटा तपाईँको एउटा मुद्दामा चाहिँ यो बाबुरामजीले को सरकारको बेलामा चाहिँ एउटा उहाँले लाइसेन्स रिन्यू गरेको केसलाई मैले राख्दाखेरि म बिजनेस लयरलाई नै उहाँले के भने विकास विरोधी लयर भनेर पनि मान्छेले व्याख्या गरिदिन्छ। तपाईँले उचित काम गर्दाखेरि पनि त्यसको नेगेटिभ इम्प्याक्टहरू त जहिले पनि रहन्छ, नरहने होइन त्यहाँनिर होइन। कि तर कानुनको पालनामा गर्ने कोसिस गर्दाखेरि त अहिले तपाईँले सरले रिपिटेडली भनेको हामी त हास्यास्पद भइन्छ। तपाईँले त्यही भन्नुहुन्छ कसरी मैले मात्रै कसरी चेन्ज गर्ने, म एक्लैले मात्रै यसलाई कहाँनिर चेन्ज गर्न सक्छु र भन्ने किसिमको सोचाइहरू तपाईँकोमा ल्याउन सक्छ। अब त्यसमा नि तपाईँले एउटा सबभन्दा मेजर कुरो कहाँनिर आउँछ भन्दाखेरि पनि म यो कम्पनीको यो के अरे यो मेजर कोर्समा जस्तै म जान्न। एउटा कुरा तपाईँले लर्ड डेनिङको एउटा म के भन्नुपर्छ जुरिस्प्रुडेन्समा मैले यो कर्पोरेट पर्सनालिटीमा भने भन्दाखेरि पनि इकोनोमिक एक्टिभिटिज थ्योरीको बेसमा लर्ड डेनिङले के भनिदिनु भयो भने यदि कम्पनीले कम्पनीकै कानुनको आवश्यकतामा यदि गरेको एक्टिभिटिजहरू छन् भने चाहिँ त्यसमा चाहिँ हामीले कर्पोरेट भेलको प्रिन्सिपलबाट उनीहरूलाई उन्मुक्ति दिन सक्ने अवस्थाहरू छ। हामीले हेर्दाखेरि अब एउटा कुरा मैले तपाईँलाई कहाँनिर डिस्टिङसन यो म फेरि एकचोटि इम्फेसिस गर्छु कि मैले कर्पोरेट पर्सनालिटी भन्ने बित्तिकै हामीले अब फर्म त्यो भित्र पर्छ, कोअपरेटिभ त्यो भित्र पर्छ, कम्पनी त्यो भित्र पर्छ, पर्न सक्छ। तिनीहरूलाई मात्र रिप्रेजेन्टेसन गरेको होइन तपाईँले फर्ममा। किनभने तपाईँको जहिले पनि लको नेचर के हुन्छ, ल इज अलवेज टेरिटोरियल। नेपालको कानुनमा तपाईँले बाहिरको कानुनमा धेरै कम, नेपालको कानुन र बाहिरको कानुनमा यहाँ ल्याएर त्यो कानुन यहाँ लगाउने, यहाँ ल्याएर त्यो लगाउने हुँदैन। दिस इज द टेरिटोरियल नेचर अफ द ल विच वी कल एज द नेचर अफ ल। ओके, त्यस कारण त तपाईँले हेर्नुभयो भने अमेरिकामा गएर ओहो इन्जिनियर तपाईँले हेर्नुभयो भने नासामा पनि पाउनुहुन्छ। त्यो इन्जिनियर तपाईँले कस्ता कस्ता ठाउँमा पाउनुहुन्छ। वकिल साहबलाई तपाईँले न्युयोर्कमा गएर हेर्नु भने त्यही तपाईँको इमिग्रेसनको फाइल बोकेर तलमाथि गएर पाउनुहुन्छ। किनभने यहाँको एक्सपिरियन्स यहाँ भयङ्कर तपाईँलाई वकिल रक्सोलमा जानुभयो भने म्या हेल्प यु तपाईँको वीरेन्द्रनगर प्र्याक्टिस छ यहाँ काम लाग्दैन। तर त्यही चिज कम्प्युटर एडमिनिस्ट्रेसनको कुरा गर्नुहोस् त, नेटवर्किङको इट इज सेम टेक्नोलोजी। त्यस कारणले टेरिटोरियल नेचर अफ ल भएको कारणले गर्दाखेरि
कतिपय ती इन्टरनेसनली एक्सेप्टेड प्रिन्सिपल र डक्ट्रिनहरू यदि हामीको देशमा आएर कानुनले त्यसलाई के अरे आत्मसात गरिसकेको छ, कानुनभित्र त्यसलाई उल्लेख गरेर कानुन निर्माण भइसकेको छ भने त्यो द्याट विल बी नो मोर एज अ डक्ट्रिनल, द्याट विल बी नो मोर एज अ के अरे चाहिँ प्रिन्सिपल बेस। त्यो के हुन्छ? द्याट इज लेगल बेस। डोमेस्टिक लेगल प्रोभिजन्सहरूलाई हामीले सबभन्दा बढ्ता प्रायोरिटीको रूपबाट हेर्नुपर्ने हुन्छ, न कि डोमेस्टिक लको प्रोभिजन स्पष्ट रूपले भइरहेको अवस्थामा हामीले त्यसको विरुद्धमा यदि कुनै डक्ट्रिनल एप्रोचहरू ल्याउँछौँ भने त्यसको अस्तित्व रहँदैन। तर अब सबभन्दा गाह्रो कुरो कहाँनिर रहन्छ भने भन्दाखेरि मैले जहिले पनि के भन्छु भन्दाखेरि अहिले सरले भन्नुभएको हो, हामीले जहिले पनि के हेऱ्यौँ भने आजको लेक्चरको इम्पोर्टेन्स कति हुन्छ, यसले मेरो पेसामा कहाँनिर महत्त्व पार्छ र यसले मलाई कहाँनिर गएर दुई चार पैसा भए पनि कमाउने महत्त्व दिन्छ, यसको क्यालकुलेसन गर्न पाएदेखि यो क्लास लिनु नलिनुको औचित्यता रहन्छ कि भन्ने कन्फ्युजन्सहरू कतिपय व्यक्तिहरूमा, अब कतिपय तपाईँ हामी जस्तै पेसा व्यवसाय गर्ने मान्छेहरूमा पनि रहन्छ। सबभन्दा ठुलो कुरो अहिले पनि त मैले कोर्टमा देख्नुभएको, सरले त उल्लेख गर्नु होइन, कति मजाको बहस गर्ने प्रवृत्ति हुन्छ भने श्रीमान यो ऐनमा चाहिँ यस्तो यस्तो लेखिएको रहेछ, नभए श्रीमानले हेर्नु, श्रीमानलाई हेर्नु, तर श्रीमानले हेर्नु ल, होइन भने होइन भन्नु, मैले के भनेको श्रीमान हेर्नु न ल, यही छोडेर व्याख्या गर्नु हो। तपाईँ छैन नि कहाँ, अब यो फिलोसफी किन छैन? अघि रिपिटेडली यहाँ जुरिस्प्रुडेन्समा आइरहेछ, ल विदाउट लजिक डजन्ट वर्क। लजिकले तपाईँको रिक्वायरमेन्टलाई फुलफिल गर्नको लागि लजिक कहाँबाट ल्याउँ? अध्ययन नगरिकन हुन्छ लजिकलाई? अनि यी सम्पूर्ण चिजहरूलाई तपाईँले आफ्नो व्यवसायसँग रिलेटेड छैन, मैले चाहिँ त्यसै सुनिरहेको छु, त्यस कारणले म त निदाउँदा पनि कुनै असर पर्दैन, यो चिजबाट चाहिँ अलिकति मुक्त हुन पर्यो। अहिले अब त्यो नभए उसले भने जस्तो अर्थोडक्स बगस यसैमा लाने एउटा फाइललाई एउटा कानुनको किताब हुन्छ, पछिको दुईटा चिज भने श्रीमान नभए फाइल हेरौँ भने न्यायाधीशले दियो, अनि न्यायाधीशले भन्न लाग्यो, अनि न्यायाधीशले पढ्नुहुन्छ, ओहो है यस्तो भनेर चाहिँ त वो किताब त्यही त श्रीमान, म त्यही भन्न आउँदैछु, म त्यही आउँदै थिएँ श्रीमान, म आउन खोजेकै त्यहीँनिर हो, चाहिएन अरू ल्याउन सकिँदैन। तपाईँले अहिले भन्नुको अर्थ तपाईँले कोर्टलाई च्यालेन्ज गर्न सक्ने अवस्थाहरू हुनसक्छ त्यहाँनिर। तपाईँहरू दुई श्रीमान तपाईँ एउटा मात्रै व्यक्तिले गरेको न्याय त हुँदो रहेछ श्रीमान, यहाँ त तिनजना चाहिँदो रहेछ भने दुईवटा शब्दै बोल्ने बित्तिकै अहिले भने एउटा महिलाको पनि चान्स पर्दो रहेछ। यी चिजलाई त भोलि नै प्रयोग गर्ने हो नि, यो कसले क्यास गर्ने भन्दाखेरि त यो तपाईँ हामी जस्तो यही नलेज बोकेर मार्केटमा जाने मान्छे होइन, सुरुवात त कसैले त गर्नु पर्यो नि। जिल्ला अदालतको न्यायाधीश दुईवटा, तपाईँ एकजनाले गएर त श्रीमान यो त अब यहीँ किन कोही हुनु होला, तपाईँले गरेर भन्दैन होइन यो त तपाईँको त उचित हुँदो रहेछ भन्यो भने त त्यहाँनिर त्यो त्यसले बेग्लै एस्पेक्ट्स लिएर आउँछ नि त्यहाँनिर। त्यस कारणले मैले कोर्टको प्याराडाइम र कोर्टको नजरिया बदल्नको लागि हिजोको त्यो सालमनको केसले उचित के अरे चाहिँ मूल्याङ्कन गरे होइन, उचित मूल्याङ्कनबाट हेर्न सकिँदैन सालमनको केसलाई। कर्पोरेट पर्सनालिटीलाई लिएर आएर त्यो इन्डिभिजुअल त्यसलाई लिएर आएर कर्पोरेसनको पर्सनालिटीमा, कम्पनीको पर्सनालिटीमा लिएर आएर उसले कसरी व्याख्या गर्यो, त्यो कोर्टले कसरी त्यो तपाईँको बेलायती तपाईँको बिजनेस कम्युनिटीलाईमा परिवर्तन लिएर आयो, त्यो चिज त कहाँबाट आयो सुरुवातमा? स्टार्टेड फ्रम देयर। यो पहिलेको केस तपाईँले हेर्नुहुन्छ भने 1897 वर्ष जोड्नु त कति छ? 1897 भनेपछि टपिकलाई मैले एकचोटि तपाईँलाई सरस्वती फेरि के अरे रिभ्यू गर्दाखेरि के भन्नु मैले पर्ने हुन्छ भने कर्पोरेट पर्सनालिटी भनेर भन्ने बित्तिकै यसले तपाईँलाई कहिले पनि कर्पोरेट र कर्पोरेसनसँग लड नजोड्नुहोस्। कर्पोरेसनले जन्माउने कर्पोरेट पर्सनालिटी भनेको भने इन्डिभिजुअल कर्पोरेट लेगल पर्सनालिटी हो। यो कर्पोरेट पर्सनालिटी भनेको क्रिस्चियन थियोलोजीबाटै विकास भएर आएको कर्पोरेट पर्सनालिटीको कन्सेप्टहरू हो। त्यहाँनिरै पहिल्यैतिर भइसकेको थियो इन्डिभिजुअल कोभेनेन्ट कर्पोरेट पर्सनालिटीहरू यस्ता चिजहरू पनि जन्मेर पहिले आइसकेका कुरा हुन्। ग्रुप रिप्रेजेन्टेसनका कुराहरूलाई कर्पोरेट पर्सनालिटीले बोलेको। रबिन्सनले भन्दाखेरि नि के भन्नुभएको छ भने जब कुनै मान्छे ग्रुपमा बस्छ त्यसमा इन्डिभिजुअलले आफ्नो अस्तित्व बचाउनलाई गाह्रो हुन्छ when they are contradicting with that group। त्यसकारणले it is very hard for the citizen even to articulate their personality when they are contradicting to the group। अब त्यो भनेर सधैँ के अरे चाहिँ ग्रुपले पछाडि जानुपर्छ, गल्ती पनि फलो गर्नुपर्छ भन्ने कुरा त होइन। तर एक्लो बृहस्पति झुटो भनेर त हाम्रो उखानै भएको जस्तो ग्रुपको अगेन्स्टमा गएर हामीले ग्रुपसँग लडेर ग्रुपको भन्दा बेग्लै अस्तित्व जन्माएर हामीलाई बाँच्न गाह्रो हुन्छ। त्यसकारणले कर्पोरेट पर्सनालिटीको कन्सेप्टबाट हामीले त्यो ग्रुपलाई रिकगनाइज गरेर त्यो ग्रुपको अस्तित्वलाई बोकेर अगाडि हिँड्नुपर्छ भन्ने कन्सेप्ट
बोकेको चाहिँ कर्पोरेट पर्सनालिटी हो। तर त्यो कर्पोरेटको मिनिङमा बिजनेस आएको कारणले गर्दा अहिले कर्पोरेट भन्ने चिज चाहिँ इनकर्पोरेट भन्ने बुझिन्छ। कर्पोरेटले बाट कर्पोरेसन जन्माएर त्यो कर्पोरेटको बिजनेसको मिनिङबाट त्यसलाई कर्पोरेसनमा रिलेट गरेको कारणले गर्दाखेरि अहिले के भनिन्छ भन्दाखेरि कर्पोरेसन भन्ने बित्तिकै मात्र लिगल पर्सनालिटी भन्ने चलिन्छ, फर्म भनेपछि चलिँदैन। किन भन्दाखेरि पनि त्यो इन्डिभिजुअल पर्सनालिटी कहाँबाट एसोसिएट गरेको छ भन्दा जबसम्म तपाईको दायित्व लिमिटेड हुँदैन तबसम्म तपाई र त्यो कर्पोरेसनको डिस्टिंक्सन गर्न पाइदैन। So the major factor defining the distinction between corporate personality and the owners of that corporate personality is the limited liabilities. Firm र पार्टनरशिप फर्ममा त्यो सम्भव छैन किनभने फर्ममा अनलिमिटेड लायबिलिटी हुन्छ। तपाईको फर्मले पनि जग्गा राख्ला, तपाईको फर्मले पनि टेलिफोन राख्ला, तपाईको मोबाइल पनि छ भने यदि त्यो फर्म टाट पल्ट्यो भने तपाईको सम्पूर्ण घर खजानाबाट त्यो उठाउन पाउने उसको कानुनी अधिकार हुन्छ। त्यसले गर्दाखेरि यो हामीले बोल्न खोजेको कर्पोरेट पर्सनालिटी जुन उहाँले सुरुमा बिजनेस लबाट भन्नुभयो त्योबाट मैले लिएर आएको, मैले त्यसमा धेरै उल्लेखै गरिनँ किनभने बिजनेस लको विद्यार्थीलाई म कुनै दिन त्यसमा उल्लेख गरौँला। मैले मात्र के भने कर्पोरेट पर्सनालिटीलाई तपाईहरु सबैले बुझ्दाखेरि कसरी बुझिदिनु पर्ने हुन्छ र कर्पोरेट पर्सनालिटी पछि आएर बिजनेस इन्टिटीमा आउँदाखेरि त्यो कसरी आयो र त्यो कर्पोरेट पर्सनालिटीले बिजनेस इन्टिटीबाट कम्पनी बनिसकेपछि अथवा कुनै इन्स्टिट्युसन बनिसकेपछि यसले कुन प्रकारबाट आफ्नो कामहरु गर्छ भन्ने कुरा चाहिँ यो तत्पश्चात आउने विषयवस्तु हो। लास्टमा मैले भन्दाखेरि तपाईले एउटा सानो म अलिकति उजागर गर्छु दुई तीनवटा सेन्टेन्समा। जस्तो तपाईहरु कतिपय त ह्युमन राइटको मान्छेहरु एनजीओ भन्नुहुन्छ, एनजीओ कर्पोरेट पर्सनालिटी हो, लायबिलिटी कति हुन्छ त्यहाँ? एनजीओले बर्बादै गरिदियो भने घर खजानाबाट पैसा उठाउन पाइन्छ पाइँदैन? हेर्नुस् त, भोलि कुनै संस्थामा काम गर्यो उहाँले चाहिँ ल तपाईको यो जिम्मेवार जम्मै तपाईले बोक्नु पर्यो भनेर ह्युमन राइटको दिनु भने के गर्ने? जिम्मेवार लिने कि कर्पोरेट भेट लिफ्ट गर्ने भने के गर्ने? बर्बाद हुँदैन? कोअपरेटिभ के हुन सक्छ? व्हाट वुड बी द कोअपरेटिभ? डिस्टिंक्ट पर्सनालिटी छ, केबाट हेर्नु पर्यो? व्हाट इज द मेजर्स टु जज is whether there are the limited liabilities to the owner, member or the person running that institution. सबभन्दा त्यो फ्याक्टरबाट तपाईले हेर्नुस् कि मेरो दायित्व अनलिमिटेड गरिएको छ भने यो कर्पोरेट पर्सनालिटी हुन सक्दैन, नभए मेरो दायित्व यदि लिमिटेड गरेको छ भने त प्रब्लमै भएन। किनभने सबभन्दा ठूलो कुरा तपाईको कर्पोरेट भेलले गर्न खोजेको व्याख्या के हो भने the liabilities remain until up to the limit of the investment made by either the owner or the shareholder. त्यसै कुनै पनि इन्स्टिट्युसनमा तपाईले दायित्व लिँदाखेरि जिम्मेवार लिँदाखेरि र मेरो दायित्व कति छ, मेरो दायित्व लिमिटेड छ कि मेरो दायित्व अनलिमिटेड छ, प्लिज चेक दैट आइदर इट इज इन कर्पोरेसन और इन एनजीओ और अरु कुनै इन्स्टिट्युसन आईएनजीओहरुमा, अनि त्यसपछि तपाईले त्यसको बेसिसमा जज गर्नु होला। थ्यांक यू भेरी मच। Is a person. Therefore, it is possible to separate a biological body and the person. When you are put into the Golghar, into the jail in a Golghar, that means all your rights have been taken away and you have been kept in the Golghar just to wait to be killed after some time because you have obtained a death penalty. Then you are not a person, very little person in fact. What right you deserve to have at that time is not just to have a food 2 times, that's all. तपाईलाई जब गोलघरमा हाले हुन्छ नि त्यो गोलघरमा थुने बेला तपाईलाई कुनै पनि अधिकारहरु अवेलेबल हुँदैन। तपाईलाई झुन्याउने दिनसम्म तपाईलाई बचाउनका लागि तपाईले खानुपर्ने भात खान मात्रै तपाईले पाउनुहुन्छ। So only have to have a right to food to make yourself survive, to be hanged. So your personality is just nothing at this point. So personality actually is an accumulation of rights. So the type of rights are accumulated in your personality makes your personality different. So the Prime Minister's personality is different to Chief Justice personality and individual personality because the powers the Prime Minister is supposed to and use is quite massive compared to an individual. Therefore, a Prime Minister is not different biologically the same person. Ulle pani khancha, ulle pani disha garcha, ulle pani mugd huncha, it's same. But what difference with the Prime Minister is like something what he can do or she can do
you're not supposed to do or you cannot do. That's what is called personality. त्यसैले personalityलाई बुझ्दाखेरि what we need to understand is like it's an accumulation of rights, bunch of rights, a bunch of duties together which creates the author person. त्यो author person मान्छेको जुन मूल्य हो त्यो नै personality हो. Now the question is like if the personality is like that, then what happens if your rights are taken away? तपाईका अधिकारहरू खोसिनु भनेको के हो त्यस अर्थमा? के हो? What does it mean? Your rights have been taken away. यो भने के हो र पराजुली प्याकुरेलजी? राइट खोसिनु भने के? यस्तै विद्यार्थी पाएपछि चाहिँ अनि हुन्छ. राइट खोसिनु भने मानव अधिकार. I am talking personality and I am telling you that personality is an accumulation of rights. Personality भने accumulation of rights हो भने right खोसिनु भने के? Personality eclipsed हुनु. More rights are taken away, your personality is become defective. Means you are not capable to represent yourself as a human being or individual. उदाहरणको लागि तपाई करप्सनमा चार्ज हुनुभयो र तपाई जेलमा हुनुहुन्छ भने तपाईलाई चाहिँ इलेक्सनमा उठ्ने अधिकार छैन. What does it mean? If you are charged with the corruption and then the court punishes you, then what the election law says that nobody who has been charged and charged with the crime of corruption and has been punished by the court with imprisonment, the person cannot be the candidate. What does it mean? So your personality is now defective. You're not full individual. The question is like more rights, more duty means your personality becomes perfect. So imperfection of the personality starts with taking away of the rights. More rights are taken away, you start getting your personality imperfect. Therefore, what is very important and what we are talking about personality to you here is like personality is the crux of jurisprudence. If you remove personality from jurisprudence, then no theories are necessary, no philosophy is necessary, and no law entirely necessary. So ultimately what happens is like in this or that way, the criminal law, the business law, all these rights ultimately they relate to the personality of the people, and these rights are supposed to enrich your personality. So personality is therefore the crux of jurisprudence. Actually, the basic content of jurisprudence is personality, because personality त्यो घर हो जहाँ राइटहरु बस्छन्. त्यो घरै छैन भने त परिवार त हुँदैन होला नि. So this is what very important. So personality को बारेमा यहाँहरुले बडा स्पष्टसँग बुझ्नु आवश्यक छ. So corporate personality, which often comes into critical debate, what is corporate personality? Is there a concept of corporate personality? It's very important debate that we need to have. And this is so important for the people who work in human rights. We often say that corporate does not have human rights. Neither corporate can be exercising extraordinary jurisdiction of the Supreme Court. Our question यहाँ तपाईहरुको लागि मैले क्रिएट गर्न खोजेको के हो भन्दाखेरि एउटा कुनै अर्गनाइजेसनले PIL हाल्न पाउने कि नपाउने त have we debated this issue? No. पाउँछ कि पाउँदैन नेपालमा? के हो भन्नुस् त? के हो? लयर साहबहरु विद्वान अधिवक्ताहरुले भन्नु न के हो? विद्वान अधिवक्ताहरुबाट सुनौ न. What is situation in Nepal? के हो? So why do you do it then? यसको तर्फबाट फलानु किन भनेको तपाईले? किन यसको तर्फबाट भनेको तपाईले त्यसो भएदेखि? काठमाडौँ स्कुल अफ लको तर्फबाट युवराज संग्रहलाई किन भने होला? Why you need? तर्फबाट भनेपछि के हो? Are you representing yourself or you are representing the institution? तर्फबाट भनेपछि on behalf of भनेपछि who is the body which is claiming PIL right here in Nepal? Is not that illegal? Have you discussed it? So question tapaiलाई हो यो question.
तपाईँ हामी के गर्दैछौँ? यो हुने हो भने किन हुने हो, यो हुने होइन भने किन हुने होइन? सो हामीले त छलफल त गरेर होइन रहेछ नि त, गरेर रहेछ र। सो इट्स अ भेरी इम्पोर्टेन्ट, चाहे त्यो मानव अधिकारको सेक्टरमा होस् चाहे क्रिमिनल लमा। What is very important in criminal law is, like we often say, a corporate body does not commit the crime. Who commits the crime? The individual. The individual commits the crime. Then why you need the bail? Why you need the bail then? Very, very, very clear controversies are there. You need to be very much clear about it. Which अहिले यहाँहरूलाई नै आश्चर्य लागिरहेछ नि अहिले यहाँ यो कुरा गर्दाखेरि। It's very interesting. Question one is like, if you need to veil the people's personality and create a corporate, and the corporate is individual with the perpetual succession and right to sue and right to be sued, then if it is an individual, if we say Bekti, then why this personality, why this person is not able to be condemned criminally? What we say is like, criminally, a corporate does not commit the crime, then why should we give rights to it? And then why we should say, actually, this is an individual. Actually, चाहे corporate body होस्, चाहे individual होस्, right बेगर त individual त हुने रहेन रहेछ. So why do we say natural individual and artificial individual? Artificial personality and natural personality को distinction के हो त? Is it necessary at all? I don't think it is necessary. किनभने individual म पनि right कै कारणले person हुने रहेछु, corporate body पनि right कै कारणले corporate body हुने भइसकेपछि, and then why you divide, why you distinguish an individual is natural person or artificial person? This is very important question which we have not debated, whereas in many countries and other law schools this is too much debated, and there are a lot of issues needing clarification about it. So what we, simply talk about is like, he rightly pointed out that the concept of corporate personality or the personality being considered in terms of corporate, or sometimes it is defined as artificial individual, emerged from more strongly from theological perception of the Western countries, because our church was supposed to be continuous. A church was supposed to follow the same procedures. So each church was known for its procedures in Europe. Particular यो चर्च र त्यो चर्च किन डिफरेन्ट मानिन्थ्यो भने यसले प्रयोग गर्ने प्रोसिड्युर र अर्कोले प्रयोग गर्ने प्रोसिड्युर्सहरु फरक भएको कारणले मेन्टेनेन्स अफ द कन्भेन्सन एन्ड द रिचुअल अफ दैट पार्टिकुलर चर्च वाज कन्सिडर्ड भेरी इम्पोर्टेन्ट. त्यसैले बिशप त्यहाँ गएर डीन भनिन्छ, द हेड अफ द चर्च, एन्ड देन देयर इज बिशप, देयर इज पास्टर, देयर इज काउन्सिल हु प्ले डिफरेन्ट रोल्स इन द चर्च. बट दिस पीपल आर नट सपोज्ड टु चेन्ज द प्रोसिड्युर. त्यो चर्चको प्रोसिड्युर चाहिँ यिनीहरूले चेन्ज गर्न सक्दैनन्, र त्यो चेन्ज गर्यो भने धर्म विरोधको त्यो दिस बिकम्स अ सिन, त्यसलाई चाहिँ पाप मानिन्छ. तर यसो गर्दाखेरि what became very important was like, then church should be known by the procedures and its identity rather than who is dean or the bishop, because peoples get changing but church remains for all the time. Then one very important thing what the concept of corporate personality needed for the church was like, the church held a lot of property. Most importantly, the symmetry. Church को अगाडिपट्टि पछाडिपट्टि के हुन्छ, त्यो चिहान हुन्छ, सिमेट्री भनिन्छ. यो प्रपर्टी चर्चले ओन गर्छ, अनि चर्चले उसको आफ्नो प्रपर्टी, उसको बैंक पनि सञ्चालन गर्छ. सो हुज प्रपर्टी इज दिस? जो डीन भएर जान्छ अनि त्यो डीनको नाममा सार्नु पर्ने, अनि फेरि 5 वर्ष पछाडि उसको नाममा, एन्ड देन प्रोबेबली के पनि भयो होला भन्दाखेरि पटक पटक यस्ता डीनहरु फटा भएर धर्म विरोधी भएर त्यो सम्पत्ति खाइ पनि दिए होला. त्यसकारण हाउ टु कीप द property perpetually in the name of the church, not instead of bishop and dean and pastor and council, the concept of perpetual succession and the continuity and uniformity of the organization was considered. Therefore, church was declared as an individual with rights, not the bishop and dean. This is a very innovative concept they actually developed out of the necessity. But as many people wrongly believed, because
we're quite proud of Amarjeevi ji and me all, quite proud of Shane Robinson, Wellington, Emmanuel, all this kind of thing, you know. But actually, the concept of corporate personality did not emerge in the West. It emerged in Nepal. Do you know it? मैले त पहिले एक्सक्युज भनेको थिएँ It emerged in Nepal. It's around first and second century. It was called Gosti. Gosti. Gosti was a small segment of population. It's a अहिलेको वार भने जस्तो. It was a small section of population in village which was endowed with all powers to govern the population over there, to take care of the property of the state over there, and also to regulate laws of the state. Okay? यसको काम त्यहाँको राज्यको सम्पत्ति पनि ओन गर्नु, सामुदायिक वन जस्तो, राज्यको सम्पत्ति ओन पनि गर्नु, र राज्यको कानुन त्यहाँ लागू पनि गर्नु, र देवानी मुद्दाहरूमा र फ्यामिली म्याटर्सहरूमा त्यहाँका मान्छेका मुद्दा पनि छिन्ने यसको जिम्मेवारी थियो. So in that sense, Gosti was a small population endowed with certain power, and it was known by the name. कहाँ गोष्ठी भन्दाखेरि ठिमी गोष्ठी. ओके, अहिले दधिकोट गाविस भने जस्तै ठिमी गोष्ठी, मध्यपुर गोष्ठी. So the goष्ठी was in later part त्यो भाषा अपभ्रंश भएर what we started saying was like, instead of goष्ठी we started talking it गुठी. ओके, गोष्ठी संस्कृतबाट गुठीमा परिणत भयो, र गुठीलाई त्यो व्यक्तिहरूको नामबाट चिनिएन, बरु गुठीको नामबाट व्यक्तिहरू चिनिए, र पछि गुठीले त्यो प्रपर्टी होल्ड गर्न थाल्यो. त्यसैले कसको सम्पत्ति भन्दाखेरि पशुपति गुठीको भनियो. पशुपतिका महन्तको, र काठमाडौँ भ्यालीभित्र इट बिकेम सच अ पपुलर फिनोमेनन. प्रत्येक टोलमा गुठी, प्रत्येक सम्प्रदायको गुठी र गुठियार, अनि त्यसपछि त्यसका चाहिँ अलग अलग अब्जेक्टिभ्स अनुसार चाहिँ अब कहीँ चाहिँ मलामी गुठीसम्म बन्यो, कहीँ मन्दिरको गुठी बन्यो, कहीँ विवाहको लागि गुठी बन्यो, कहीँ मन्दिरको रेखदेखको लागि गुठी बन्यो, कहीँ खोला रेखदेखको लागि गुठी बन्यो. सो दिस इज हाउ दिस कन्सेप्ट इमर्ज, एन्ड द्याट गुठी ह्याड इट्स ओन राइट्स टु ओन द प्रपर्टी. त्यसैले धनी पूर्जा कसको नाममा बन्यो? गुठीको नाम. गुठियार जमिन थियो, तर जमिन चाहिँ त्यो थियो. एन्ड दिस ल वाज सो स्ट्रङ इन नेपाल. त्यो गुठीको उद्देश्य भन्दा बाहिरपट्टि काम गर्यो भने केमा मुद्दा लाग्यो? धर्मलोकमा, मुलुकी ऐनमा ल पनि ल्याइयो. Therefore, it was not Queerage concept. In fact, उनीहरूले पनि डेभलप गरे, but we did have a very, very strong concept of corporate personality in Nepal. So, besides individual personality, we did have a group's personality. So we didn't write it, but it's even today. त्यसैले यहाँहरु जस्ता विज्ञ जुरिस्टहरूले त गर्नुपर्ने के हो भने, हाम्रो समाजमा गुठीले कसरी काम गर्छ र गुठीलाई गुठीका नामबाट मुद्दा लागेको छ कि छैन, गुठीलाई कारबाही गरिएको छ कि छैन, यहाँहरुले हेर्नुभयो भने रिसर्च त्यो. तर रिसर्च हाम्रो टर्म पेपर कट पेस्टमा गएको समस्या त्यो हो. If you go to Thimi and you study about one guthi, you bring a very good term paper, that would be the best research you could do. So this is very important. You कसरी develop हो भनेर भन्दाखेरि, it was necessary to have a recognition of the separate entity. गुठीलाई separate entity को रूपमा recognize गर्नुपर्ने आवश्यकता हो. As I said before, because peoples were either changing or people were dying, and then succession continued. So it remained for many hundred years, but people did not live for many hundred years. So to maintain the perpetuality of the guthi and its objective, it needed to be recognized as a separate individual with separate rights and obligations. This was one very important necessity that people knew it. The identity, however, not real, it was fiction. It was fictiously recognized. So I was not a body, but by application of the fiction theory. Like the adopted son was not a real son, but considered to be son, and it was considered real. Therefore, the women changed their surname when they married to the husband. They were not genetically Khanal,
they were something के होला शान्तिजी के होला माइती दिरा Powdell. She was genetically Powdell, but then what happened? Fixously she was considered Khonal because the marriage was a process of changing the surname of women from their natal family to filial family. So something like that. A group was identified, a separate individual, not in real but by fiction. So fixously what we believe is like this is an individual and this exists differently than the Gutias. Gutika memberहरु भन्दा फरक रहन्छ भन्ने fiction को आधारमा we recognize it. So fiction is the most important theory behind the personality. Minus fiction, the concept of personality artificial or the corporate personality does not exist. So today, whatever management philosopher talks about a corporate, Royal Nepal Airlines Corporation, it's an individual. But it's individual not because it is individual because of by nature itself. Law recognizes it is individual, therefore it is individual. So it is artificial. So why law recognizes it's individual? Because law concepts of fixously define that it is individual, therefore it is individual. Therefore, like an adopted son, which is not real. So RNSC is not a real individual. But law has given recognition, law has given concession to it that you will be treated like individual, therefore you are individual, therefore it doesn't commit the crime. किनभने crime चाहिँ कसले गर्ने हो? Individual ले गर्ने हो र crime पनि तैले गर भनेर उलाई fiction को आधारमा दिएको छैन. So therefore there are some controversy emerging in management theory, like whether management company can commit a crime or not. Yes, it can commit the crime. It can commit financial crime, but it cannot kill individuals. Individual like कुनै memberले मार्यो, company-को गाडीले मार्यो, it doesn't mean that individuals were involved in killing. Okay? किनभने crime मा के हुन्छ? The intention is separate. Without intention there is no crime. त्यसैले जति बेला company-को गाडीले कुनै मान्छेलाई मार्यो, company-को मान्छे चाहिँ कहाँ थियो? घरमा थियो. त्यसैले उसले मारेन. तर corruption गर्ने बेलामा त फेरि उसको पार्टिसिपेसन थियो नि त, त्यहाँ कन्स्ट्रक्टिभ पार्टिसिपेसन थियो नि त. उसका म्यानेजरले गरे पनि उसले नियन्त्रण गर्ने उसलाई अधिकार थियो, त्यसकारण चाहिँ उसलाई अपराध लाग्न सक्छ. So this is very important. So the fiction is applied to create a false individual. So fiction theory is employed to create a false individual which is a recognition of the law. So minus law, there is no individual. Minus law, there is no corporate personality. So what rights or duty it holds is like what other rights and duties endorsed by the law to it. But people like us, our rights are not dependent on law. We enjoy our rights, rather law curtails our rights. We inborn with a living quality, we have a lot of rights. This is very interesting. The fourth thing is like how fiction is applied. Or where is used. What is where is used is like I often say, कुखुराका चल्ला थुने हुन्छ नि, डोकल थुन्चेल. जब कुखुराका चल्लाहरु थुन्चेलले थुने हुन्छ, त्यो थुन्चे टोटल भेल हो. त्यसैले that is what is called corporate body. थुन्चे निकाल्ने बित्तिकै के हुन्छ? कुखुराका बच्चा बाहिर जान्छन्, then there is no veil at all. So they become individual. So question is like when we veil means cheat गर्ने भने हो क्या, deceive गर्ने भने हो. तपाईका आँखामा हाम्रो पाँचतिर सार नराम्रो शब्द छ एउटा. भन्दिने भन्नुहुन्छ भने भनिदिन्छु. मान्छेलाई झुक्याउने भने आँखा मुत्ने भन्छ नि. भनेको मतलब त्यो आँखा मुति दिएको हो, आँखामा पिसाब गरिदिएको. झुक्याएको तपाईलाई. भेल भने के भने छन चाहिँ त्यहाँ भित्र को छ? कुखुराका चल्ला छन्. रोयल नेपाल एयरलाइन्समा को छ? मान्छे छन्. तर पर्दा हालेर के भने अरे त्यहाँ मान्छे छैन, त्यो बिल्डिङ चाहिँ हो है भन्न खोजे जस्तो के. So it's veil. Fiction is used to veil the personality. Your personality is taken away and then something is believed that's separate. So that's not real. The separate individual is not real. It is fiction because of veil is used. First the group is created. पहिला group create गरिन्छ. And then liability are created and rights are created. दोस्रोमा rights-हरु create गरिन्छ. अनि त्यसपछि एउटा blanket ओढाइन्छ, covering by a blanket, and it is indicated that difference of individual is hidden because व्यक्तिहरुलाई भित्र छोपिदिएपछि त्यो छोपेको चीज अलग पहिचान बन्छ. मान्छे त्यहाँ भित्र छन्, तर त्यहाँ भित्र को छन् we don't know. हामी के देख्छौं भने थुन्चे छ भन्छौं, बाख्राको खोर भन्छौं.
बाख्राको नाम भन्दैनौँ नि, त्यो के त्यहाँ को हो भन्दा त्यहाँ के छ भनेर भन्दाखेरि बाख्राको खोर भन्छौँ हामी, सेती, काली, पहेँली, पाङ्ग्री बाख्रा छन् त भन्दैनौँ नि। सो बाख्राको खोर इज वाट इज कल्ड कर्पोरेट बडी, द्याट इज वाट इज कल्ड भेल। ओके, दिस इज हाउ द पर्सनालिटी इज क्रिएटेड। त्यसैले बाख्राको खोरमा गएर पूजा गरिँदैन, पूजा गर्न कहाँ गइन्छ? मन्दिर गइन्छ। सो अब्जेक्टिभ इज डिफाइन्ड, द राइट्स आर डिफाइन्ड, एन्ड देन द हिडन ग्रुप इज देन गिभन अ सेपरेट नेम एन्ड कन्सिडर अ सेपरेट पर्सन विथ इट्स ओन नेम एन्ड राइट्स। सो एकपल्ट भेल हालिसकेपछि अब के गरिन्छ भने त्यसलाई नाम पनि फरक दिन्छ र त्यसलाई राइट्स पनि फरक दिन्छ। दिस इज वाट इज कल्ड personality. So what are the theories of philosophy incorporated in creating the personality of individual? Everything. जेसुकैको होस्, पर्सनालिटीको इन्डिभिजुअलको पर्सनालिटी क्रिएट गर्दा एप्लाई हुने फिलोसफी चाहिँ के हो भन्दाखेरि फिलोसफी अफ कन्ट्र्याक्ट। फर्स्ट देयर इज ए कन्ट्र्याक्ट। ओके, विदाउट कन्ट्र्याक्ट देयर इज नो कर्पोरेट बडी इज क्रिएटेड। फर्स्ट देयर शुड बी एटलिस्ट सम पिपल टु sign and contract and say that, okay, I am ready to hold these rights, I am ready to hold this duty. Okay, that's right. The person have agreed to limit their responsibility. Contract को सबैभन्दा main content चाहिँ के हुन्छ भने by contract 5 or 6 individual or 2 individual agree to limit their responsibility to the fact of acceptance. Okay, त्यहाँ सहमति हुन्छ र त्यहाँ चाहिँ लिमिट गरिन्छ। दोस्रो, त्यसकारण without contract the personality is not created. It is exactly applicable on other individual. For example, what is married couple? Are they corporate body? दम्पति भने के त? What is दम्पति? दम्पति corporate body हो कि होइन? त्यहाँ पनि भेल छ त। रवि खनाललाई पनि अनि शान्ति खनाललाई दुईजनालाई त्यो जग्गामा राखेर आजदेखि तिमीहरू दम्पति भनेको छ। So they are recognized by Khanal Dampati. Is not that corporate body? Yes, contract is possible even between individuals. त्यसैले it's not only corporate body. Many institutions like marriage, divorce, so many other things also are based on contract. Without contract, the marriage is not possible. Divorce is not possible. Divorce भने के? Dissolution of contract. Okay, that's very important. त्यसैले you simply cannot understand corporate personality if you do not very innovatively understand the philosophy of contract. The second thing is the philosophy of equity. What is equity? Equity भने के? कम्पनीमा मेरो यति इक्विटी छ भन्छौँ हामी. What does it mean? What does it mean that I have my equity in the Nepal Bank Limited? Equity is share. Share, okay? Share means my portion. So if you do not agree to your equity, you cannot be the part of the company. So without equity, you cannot be the part of company. So bail is not possible without your equity. So if you do not understand the philosophy of equity, so you simply cannot say that Babu Kaka र बडा बाबुले company बनाएको रहेछ. You simply cannot say that मेरो पनि हो company, but हामी छोरा त्यसो भन्छौँ नेपालमा, हैन? मेरो बाबुको मेरै त हो नि भन्छ. बाबुको पो इक्विटी छ र बाबु कम्पनीको हो. But what we feel is like बाबुको त्यसकारण मेरो पनि हो. कसको कम्पनी भन्दा हाम्रो किन? तिमी पनि शेयर होल्डर छौ छैन? किन कसको त भन्दाखेरि बुवाको छ. अनि बुवाको भन्नु हुनाले म के भन्छु? It's not your because you are not well. Simple. एउटा लयरले चाहिँ कम्तीमा त्यसो भन्न मिल्दैन. किनभने the company is the personality is created by veiling the identity, but your identity is not veiled in the company. Therefore, your father's company is not yours company. त्यसैले यसरी बुद्धि नै गरेदेखि नेपालमा एलएलबी पढ्ने विद्यार्थीले खूब पढ्थे. बाबुको सम्पत्ति मेरै हो भन्ने नभइदिएको भएदेखि त्यो बाबुले ठड्याएको घर झली कलेजमा नदेखिदेखि त मरिमरि पढ्नु पर्थ्यो, हडताल गर्न हुँदैन थियो नि. बाबु मरेपछि मेरै हो, बाबु बाँचुन्जेल बेच्न नदियो, बाबु मरेपछि आफ्नै भयो. त्यो खान पाइने भएको हुनाले यहाँ नपढ्दा पनि के भएको छ भने बाबुको सम्पत्ति त दाम बढिराखेकै छ. पोहोर 50 लाखको थियो, यसकाले 1 करोडको भनेपछि बाबुको घर छँदैछ, मैले किन पढ्नु पर्यो? दिस इज भेरी इन्ट्रेस्टिङ. त्यसैले नेपालमा शिक्षा सुधार गर्ने हो भने छोराछोरीलाई आउँछ भन्दा गर्नुपर्छ. अनि मात्रै तोडफोड र हडताल हुँदैन. बाबुको सम्पत्ति पाएसम्म नपढेर के भएको छ? एलएलएम का त नपढ्दा हुन्छ भन्ने ठान्छ नि. Okay, so another is philosophy of equity. Third is principle of corporate buyer. I said
Third philosophy is the corporate veil, where identity could be concealed. Real identity could be concealed to create artificial identity, is the philosophy. Therefore, there are three most important philosophies are connected in creating personality, corporate personality, and that applies to, therefore, very important in why in criminal justice a corporate personality is not a matter of criminal justice, because this requires the philosophy of veil, philosophy of equity, and philosophy of contract, because the crime is not committed by contract. So this is very important. It is so important in human rights perspective. If you do not understand personality, whose human rights you are talking about? Okay, this is very important. And also in the business law, this is very important, because most business have been in the modern world have been conducted by the corporate veil rather than individual. Therefore, the most important principle together, these three, is the principle of exception. Okay, it's an exception. So this is not a general rule. Corporate personality is not a general rule. तर समाज कस्तो भइरहेछ भन्दाखेरि मल्टिनेसनल र नेसनल कम्पनीजहरू चाहिँ मेजर त्यो नखोलिकन त बिजनेसै गर्न दिन्न भनेर गभर्नमेन्ट भन्छ। अब यो थ्योरी लगाउने बित्तिकै तपाईले हेर्नुभयो भने नेपालको इन्जस्टिस तपाईँ कसरी देख्नुहुन्छ भने एउटा कम्पनी गठन गर्यो भने हदबन्दी नलाग्ने, तर मैले आधुनिक कृषि गर्छु भन्यो भने मैले चाहिँ जग्गामा सिलिङ हदबन्दी नपाउने, यहाँभन्दा ठुलो अत्याचार केही हुन्छ? सो this is what is the fallacy that corporate personality is created. If I want to have 200 ropenis and I want to have a very scientific modern farming, the government says that no individual does not have limit over the ceiling. But then if you make a fixed company, you can have any unlimited proportion of the land. त्यसैले कम्पनी खोलेर शोषण गर्न हुन्छ, इन्डिभिजुअलले शोषण गर्न हुँदैन। त्यही कारण हाम्रोमा कम्पनी कति छन्, कति प्रोडक्टिभ काम कसैले पनि गर्दैन। दिस इज यहाँभन्दा ठुलो सोसियल इन्जिनियरिङ के होला र हाम्रो, किनभने ती कम्पनी त कसले बनाएका हुन् त्यस्ता? हामीले। अझ हामी त कसो गर्न थाल्यौँ भन्दाखेरि त्यही कम्पनीको ल्याएर कम्प्युटरमै अहिले त वेबसाइटमै छ क्यारे नि, होइन? वेबसाइटमै गरिदिने। So we are very good social engineer. So the concept of corporate body is originally emerged in Nepal, that's what I said. But this was not the objective of the Nepalese concept of corporate personality, because deception was not the theory. What was the theory of corporate concept in Nepal was to promote people's welfare and enhance the right of individual. But the corporate personality, as he rightly pointed out, emerged in western part of the world to deceive the people and develop a capitalism, to develop the capitalism. Teskaran, there are the objective of the corporate personality, the law behind the corporate personality that develop in the West and the East, they are different. Here it is moral sanction, which is very strong, where there it is created to defile and to jump out of the moral responsibility of the society. त्यसैले I don't know how you look, this Land Ceiling Act of Nepal, which does not allow people to develop modern farm. If you have to develop a modern farm, what you need to do is like you have to create a corporate veil, and that corporate veil is possible to create even in one person. Yes. So मैले जग्गा किनेर modern farm चाहिँ गर्न सक्दिनँ, तर म के भन्न सक्छु भने युवराज संग्रौला एन्ड कम्पनी प्राइभेट लिमिटेड भन्यो भने चाहिँ फेरि के गर्न सक्छु? I can have a company, I can create. त म आफैलाई सिंगै म एउटा छु, जेनरल एसेम्ब्ली पनि गर्छु सिंगैमा। अहिले त्यसकारण अब अहिले चाहिँ जस्तो बैंकहरूले के गरिराखेका छन् भन्दाखेरि most private banks who gets remittance from Saudi Arabia and many parts of the world, उनीहरुको धन्दा अहिले के भने start the bank. पहिला बैंक खोल्छ, 1 अरब 2 अरबको चुक्ता पुँजी हुन्छ, and then immediately what they do is like they find some people to create the company, like Kathmandu School of Law Hotel and Company Private Limited भनेर चाहिँ कम्पनी खोलाइदियो। अनि त्यो कम्पनीले के गर्छ? लोन माग्छ, त्यो कम्पनीलाई लोन स्याङ्सन गर्यो,
20 करोड सेङ्सन गर्यो अनि अहिले 4 करोड दियो अनि त्यो 4 करोड त्यो चाहिँ होटलका लागि लग्या भने त्यो पैसा लगेर कहाँ हालेछ यो के भन्छ रियल इस्टेटमा हालेछ अनि ब्याङ्क टाट पर्छ उता ब्याङ्क टाट पर्छ ब्याङ्क टाट परे बापत हुने के हो भन्दाखेरि ब्याङ्कको प्रपर्टी र ब्याङ्कसँग भएको प्रपर्टी र भएको निक्षेपबाट मान्छेलाई के गर्ने हो डिस्ट्रिब्युट गर्ने हो अनि उसलाई धेरै गरे उसलाई 2 वर्ष 3 वर्ष जेल हाल्ने हो अनि त्यसपछि उसलाई लागेको जुन जरिवाना हो त्यो जरिवाना त 4 वर्ष न हो 4 वर्षभन्दा बढी उसले तिर्नु नपरेको हुनाले सबै मान्छेको पैसा कलेक्सन गरेर रियल इस्टेटमा हाल्यो त्यो कम्पनी टाट पर्यो त्यो मान्छेको प्रोप्राइटरै भेटिँदैन अहिले त्यो लोन दिने र त्यो कम्पनी क्रिएट गर्ने काम त्यो ब्याङ्कले आफै गरेको थियो सो दिस इज वाट इज अ म्यासिभ बिजनेस र त्यसमा हाम्रो बिजनेस ल अमरजीवी सरका विद्यार्थीहरूको चाहिँ संलग्नता यति धेरै छ नि त्यस्ता काम गर्नमा यति धेरै छ कि यो सबै परिपञ्चमा चाहिँ 5 वटा लयर छन् ती पनि सबै काठमाडौँ स्कुल अफ लका एलएलएम का पहिले पास आउट भएका तपाईहरु होइन तपाईलाई भने पहिला पास भएकाहरु ती छन् सो दिस इज व्हाट इज भेरी इम्पोर्टेन्ट हेर्नुस् इज दिस अ सोशल इन्जिनियरिङ अर नट दिस इज भेरी इम्पोर्टेन्ट र नेपाली सोसाइटीमा यी खालका छलफलहरू अब उठ्नुपर्छ किनभने यो खालका कुराहरू नउठिकन समाज अगाडि चाहिँ जाँदैन दिस इज भेरी इम्पोर्टेन्ट त्यसैले कर्पोरेट पर्सनालिटी has been so strongly abused in Nepal. The crime it is committing is really serious, but unfortunately, this is not a matter of crime. Corporate personality does not attract the criminal law. Therefore, this is very important. Let's see. I mean, Geeta ji probably will tell something. Human rights ke hota? Bhandakheri that's last time I talked. तपाईले र मैले लोन लिँदाखेरि चाहिँ 17% ब्याज तिर्नु पर्ने अनि ब्याङ्कले हामीलाई लोन दिँदा चाहिँ कति लिने 17% लिने सो इज नट दिस डिस्क्रिमिनेसन इज नट दिस अ लिगली इस्टाब्लिश इनइक्वालिटी सो वेयर इज द ह्युमन राइट्स इट्स भेरी इम्पोर्टेन्ट तर यसलाई ह्युमन राइटको भायोलेसन हो भन्नका लागि चाहिँ इभन ह्युमन राइट्स लयर आर नट प्रिपेयर्ड फर द्याट र हामीलाई कस्तो एउटा अव्यस्तता बनाइसकेको छ भने हाउ वी हेभ बीन सो habitually committed that if bank takes more interest against the less interest they pay to us, we are never ready to believe that that's also a human right violation. We never consider that that's inequality. So what we say is like inequality is between two individuals who are natural. So inequality between an artificial individual and natural individual is not what is called inequality. So inequality, the treatment of unequal done by bank to individual is not a violation of human rights. But if I do the same as an individual, then it's a crime and it is also inequality. So it's a very important theory like we are debating now. So these are the things very important. Probably you need to discuss in the days to come. At least after a few years you will be obliged to do it because if country goes ahead without knowing all this kind of thing, profession is not going to work. So you need to be very careful and you need to be very strong with this kind of thing. Only then the profession is supposed to go ahead. Otherwise, we will not be remain lawyers.